स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी एनएबी ओल्ड क्वेसन सल्युसन्स हेर्दैछौँ केमिस्ट्रीको क्लास 12 केमिस्ट्री हेलो अल्केन एन्ड हेलो एरिन भन्ने च्याप्टरको। यो चाहिँ पार्ट 2 हो। यसको पार्ट 1 चाहिँ यो चाहिँ ओल्ड क्वेसन सल्युसन्स। अघि मैले युट्युबमा लाइभ गराएको थिएँ, त्यो केही प्रब्लम भएर त्यो लाइभ डिस्क्रिमिनेट भयो, त्यो टर्मिनेट भयो। त्यसको लागि रिमेनिङ क्वेसन्सहरू चाहिँ म यसमा गराइरहेको छु, सो हेर्न सक्नुहुन्छ। सो यसमा क्वेसन लेख्नुहोस्। यो क्वेसन चाहिँ 2072 मा सोध्या छ। अ हेलो अल्केन M reacts with aqueous NaOH to give isopropyl alcohol. What question? जोसँग क्वेसन छैन उहाँहरूको लागि म क्वेसन लेख्दैछु। वाट मेजर प्रोडक्ट वुड यु गेट when M is heated with sodium in presence of ड्राई इथर। ड्राई इथरको प्रेजेन्समा हिट गर्नुभयो भने कुन प्रोडक्ट पाउनुहुन्छ भनेर क्वेसनले दिएको छ। यहाँ हेर्नुहोस्, अ हेलो अल्केन M रियाक्ट्स विथ एक्वास NaOH टु गिभ आइसोप्रोपाइल अल्कोहल। यो चाहिँ कमन नेमिङ हो। आइसोप्रोपाइल अल्कोहल चाहिँ दिन्छ। आइसोप्रोपाइल अल्कोहल, आइसोप्रोपाइल भन्ने बित्तिकै त्यहाँ 3वटा कार्बन हुनु पर्यो। सो अल्कोहल पहिला बनाउनुहोस्। रियाक्ट्स विथ एक्वास NaOH टु गिभ आइसोप्रोपाइल अल्कोहल। अब आइसोप्रोपाइल अल्कोहल हुनको लागि तपाईसँग आइसोप्रोपाइल हेलाइड हुनुपर्छ पहिला। सो आइसोप्रोपाइल हुनको लागि CH3 यो कार्बन यो बिचकमा हामीले एट्याच गर्नुपर्ने हुन्छ हेलो पार्ट, किनकि यस्तो खालको यदि स्ट्रक्चर छ भने यसलाई सेकेन्डरी आइसो नि भन्न सक्छौँ हामी, अथवा यसलाई सेकेन्डरी हेलाइड पनि भन्न सक्छौँ, किनकि यो हेलाइड चाहिँ यो 2 डिग्री कार्बनसँग लिङ्क छ। किन यो 2 डिग्री कार्बन भयो? किनकि यो 2टा कार्बनसँग लिङ्क भएको कारणले गर्दाखेरि यो बिचको कार्बन चाहिँ 2 डिग्री कार्बन भयो। र यो चाहिँ हाम्रो यसको नाम चाहिँ 2 हेलो, सेकेन्ड पोजिसनमा हेलो ग्रुप छ, त्यसैले यसको नाम चाहिँ के भयो? 2 हेलो प्रोपेन भयो। 3वटा कार्बन भएको कारणले गर्दाखेरि प्रोपेन भयो। यो चाहिँ हाम्रो M भयो। अ हेलो अल्केन M यो चाहिँ हाम्रो रिक्वायर्ड हेलो अल्केन भयो। अब यहाँबाट चाहिँ यसलाई चाहिँ यो 2 हेलो प्रोपेनलाई यदि एक्वास NaOH सँग रियाक्सन गर्नुभयो भने बल्ल आइसोप्रोपाइल अल्कोहल आउँछ। यो पार्ट चाहिँ आइसो हो है। यस्तो खालको यदि दिएको छ भने यहाँ CH, यता पनि CH3, यहाँ पनि CH3, र यहाँ चाहिँ यो H भने यो माथि लेख्न सक्नुहुन्छ। यो यसरी चाहिँ X भयो। यस्तो खालको पार्ट यदि दिएको छ भने यदि दुईटा यदि CH3 ग्रुप यसरी लिङ्क यदि भएको छ भने एकछिन, यो 2टा CH3 यसरी लिङ्क भएको छ भने यो यसलाई चाहिँ हामी आइसो पार्ट भन्छौँ। यति पार्ट जुन छ यसलाई हामी आइसो पार्ट भन्छौँ। ठिक छ। यदि यो X को ठाउँमा यदि OH ग्रुप यदि लाउनु भयो भने यसलाई हामी आइसो अल्कोहल। यति पार्ट चाहिँ हाम्रो आइसो हो। कमन नेमिङ अनुसार मैले पहिलाको भिडियोहरूमा यो बताइसकेको छु। कमन नेमिङ अनुसार यो आइसो पार्ट भयो। अब यो जुन हाम्रो यो आइसो हेलाइड छ 2 हेलो प्रोपेन यसको IUPAC नेम भयो। यसलाई चाहिँ के गर्नु पर्यो त? यसलाई चाहिँ यदि एक्वास NaOH सँग रियाक्सन गराउने हो भने यो कम्पाउन्डलाई यदि एक्वास NaOH सँग रियाक्सन गराउने हो भने X को ठाउँमा चाहिँ के आउँछ त? OH ग्रुप आउँछ र N र X मिलेर NaX बनाउँछ। सो NaX बाहिर निस्किने भयो र के बन्ने भयो? CH3
र यो C को माथि यो H अलरेडी छ, यहाँ चाहिँ OH आउने भयो र यहाँ चाहिँ CH3 आउने भयो। यो जुन कम्पाउन्ड छ यो कम्पाउन्ड यही हो हाम्रो आइसोप्रोपाइल अल्कोहल। यो कम्पाउन्डको नाम के हो? आइसोप्रोपाइल अल्कोहल भयो। अब यो आइसोप्रोपाइल अल्कोहललाई हामी अब क्वेसन अनुसार के गर्नुपर्छ त? सोडियमसँग रियाक्सन गर्नु पर्यो इन प्रेजेन्स अफ ड्राई इथर। क्वेसनमै दिएको छ सोडियमसँग रियाक्सन गर्नु पर्यो इन प्रेजेन्स अफ ड्राई इथर। सो आइसोप्रोपाइल अल्कोहल छ हामीसँग। एकछिन होइन यसलाई चाहिँ रियाक्सन गर्नु भएन। द मेजर प्रोडक्ट, यहाँ क्वेसन एकचोटि पढौँ। अ हेलो अल्केन M reacts with aqueous NaOH to give isopropyl alcohol. What major product would you get when M is heated with Na in presence of dry ether? अब यो M लाई चाहिँ हामीले यो M सँग रियाक्सन हेर्नु। यो हाम्रो M भनेको कम्पाउन्ड के हो? 2 हेलोप्रोपेन। यो 2 हेलोप्रोपेनलाई चाहिँ के गर्नु पर्यो त? 2 हेलोप्रोपेनलाई चाहिँ के गर्नु पर्यो त? सोडियमसँग रियाक्सन गर्नु पर्यो इन प्रेजेन्स अफ ड्राई हिटर। सो 2 हेलोप्रोपेनलाई यसरी लेख्न सकिन्छ। सो यो कार्बनमा यता पनि CH3 ग्रुप, यता पनि CH3 ग्रुप र योसँग एउटा हाइड्रोजन छँदैछ। यहाँ चाहिँ हेलो पार्ट भयो। फेरि यसकै अर्को मोलिक्युल पनि लिनु पर्यो र बिचमा हाम्रो सोडियम छ, ठिक छ। अब यस्तै मोलिक्युल अर्को पनि लिनु पर्यो। X भयो, CH भयो, CH3 भयो, CH3 भयो। अब यो सोडियमले चाहिँ के गर्छ त? यो दुईटा X सँग रियाक्सन गरेर यसलाई बाहिर निकाल्छ। त दुईटा सोडियमको के लिनु पर्यो त? एटम लिनु पर्यो। सो यसरी भइसकेपछि हाम्रो प्रोडक्ट के बन्यो? अब यो सोडियमलाई निकालिसकेपछि यहाँ यो दुईटा NaX को मोलिक्युल बाहिर हुन्छ र यो मोलिक्युललाई हामी के गर्न सक्छौँ? एट्याच गर्न सक्छौँ। सो यो दुईटै मोलिक्युललाई एट्याच गर्दाखेरि यहाँ भयो CH र यहाँ भयो CH3, यहाँ पनि भयो CH3 र यहाँ भयो पनि CH, यहाँ भयो CH3, यहाँ भयो CH3। अब यसको नेमिङ गर्नु, यो यति पार्ट चाहिँ हाम्रो मेन चेन भयो र नेमिङ गर्दाखेरि 1 2 3 4, 2 र 3 नम्बरमा चाहिँ दुईटा मिथाइल ग्रुप छ। सो यसको नेमिङ के भयो? 2,3 डाइमिथाइल र मेन चेनमा कतिवटा कार्बन छ? 4 वटा ब्युटेन। सो यो चाहिँ हाम्रो प्रोडक्ट बन्यो। 2,3 डाइमिथाइल ब्युटेन चाहिँ हाम्रो प्रोडक्ट भयो। यो क्वेसन सिद्धियो। यसरी हामी कन्भर्ट गर्न सक्छौँ। सो नेक्स्ट क्वेसन हेरौँ। यो सबै क्वेसन NAB मा सोधिसकेका छ। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसन चाहिँ 2072 मा सोधेको छ। योभन्दा माथिको क्वेसन पनि 72 मै सोधेको थियो। सो क्वेसन के भन्दैछ? एउटा रियाक्सन गिभ द मेजर प्रोडक्ट्स इन द फलोइङ इक्वेसन्स भन्दैछ। गिभ द मेजर प्रोडक्ट्स इन द फलोइङ इक्वेसन्स। फलोइङ इक्वेसन्समा मेजर प्रोडक्ट दिनु पर्यो। सो 1 नम्बरमा दिएको छ क्वेसनले CH3 CH, माथि दिएको छ Br, फेरि दिएको छ CH3। यसलाई केसँग रियाक्सन गर्नु पर्यो? सोडियमसँग रियाक्सन गर्नु पर्यो इन प्रेजेन्स अफ इथर र हिट गर्नु पर्यो। के प्रोडक्ट बन्छ भन्नुहोस् त? यो केसमा के हुन्छ त? यो Br दुईटा मोलिक्युल लिनुस्। यसलाई यसरी लेख्न सक्नुहुन्छ CH, यतापट्टि CH3, यतापट्टि पनि CH3, यहाँ चाहिँ Br र बिचमा चाहिँ सोडियम। यो चाहिँ उर्ज रियाक्सन हो। बिचमा सोडियम भयो। फेरि अर्को मोलिक्युल पनि लेख्नुस्। यहाँ चाहिँ Br, यहाँ चाहिँ CH, फेरि चाहिँ CH3। सो यो बिचबाट चाहिँ के हुन्छ त? बिचबाट यो पार्ट चाहिँ निस्किन्छ। यो पार्ट चाहिँ निस्किन्छ र यो पार्ट निस्किसकेपछि हाम्रो प्रोडक्ट के बन्ने भयो त? दुईटा मोलिक्युल NaBr को बन्ने भयो बिचबाट। यो बिचबाट चाहिँ दुईटा सोडियम ब्रोमाइड को मोलिक्युल बन्ने भयो र यो दुईटै पार्टलाई फेरि के गर्नुस्? फ्युज गरिदिनुस्, एक आपसमा जोडिदिनुस्। सो कसरी जोड्न सकिन्छ? सो यहाँ भयो CH,
यहाँ भयो CH3, यहाँ पनि भयो CH3 र जोड्नुस् यसलाई, यहाँ पनि भयो CH, यहाँ पनि भयो CH3, यहाँ पनि भयो CH3। फेरि त्यस्तै खालको नेमिङ हुन्छ 2,3 डाइमिथाइल ब्युटेन। सो यो नेमिङ धेरै इम्पोर्टेन्ट छ। यो पार्ट हाम्रो के भयो त मेन चेन भयो। सो नेमिङ गर्नुस् 1 2 3 4, 2 र 3 पोजिसनमा दुईटा मिथाइल ग्रुप छ। यो पनि एउटा मिथाइल ग्रुप, यो पनि अर्को मिथाइल ग्रुप। 2 र 3 पोजिसनमा मिथाइल ग्रुप छ। सो यसको नेमिङ के भयो 2,3 डाइमिथाइल र मेन चेनमा हाम्रो कतिवटा कार्बन छ 4 वटा। सो ब्युटेन यो चाहिँ हाम्रो मेन चेन भयो, जसलाई मैले डार्क गराएको छ। यो चाहिँ हाम्रो मेन चेन अथवा प्यारेन्ट चेन भयो। सो 2,3 डाइमिथाइल ब्युटेन। सो यो चाहिँ 1 नम्बरमा सोधे, यो 1 नम्बरको चाहिँ आन्सर यो भयो। अब सेकेन्ड नम्बरमा चाहिँ के सोधेको छ त, सेकेन्ड नम्बरमा यही क्वेसनमा सोधेको छ CH3 CH2 Br लाई चाहिँ रिड्युस गर्नु पर्यो इन प्रेजेन्स अफ लिथियम अल्मुनियम हाइड्राइड। सो रिड्युस गर्दा कुन प्रोडक्ट बन्छ? यदि हेलो अल्केनलाई रिड्युस गर्नु पर्यो भने अल्केन भन्ने प्रोडक्ट बन्छ, यो तपाईलाई थाहा छ, रिडक्सन भयो भने। सो यसको सल्युसन हेर्नुस्। सो यो लिथियम अल्मुनियम हाइड्राइडबाट के आउँछ त नेसेन्ट हाइड्रोजन आउँछ र यो रिड्युस गर्छ कसलाई त यो ब्रोमो इथेनलाई चाहिँ के गर्छ त रिड्युस गर्छ। सो CH3 CH2 Br भनेको जुन यो कम्पाउन्ड दिएको छ यसको नाम के हो त ब्रोमो इथेन, ब्रोमो इथेन अथवा इथाइल ब्रोमाइड पनि भन्न सक्नुहुन्छ यसलाई, इथाइल ब्रोमाइड। यो चाहिँ कमन नेम भयो र ब्रोमो इथेन चाहिँ IUPAC नेम भयो। अब यसलाई जब रिड्युस गर्नुहुन्छ, सो ब्रोमो इथेनलाई जब रिड्युस गर्नुहुन्छ इन प्रेजेन्स अफ लिथियम अल्मुनियम हाइड्राइड, सो यसरी लेख्नुहोस् CH3 CH2 Br। रिड्युस गर्नु पर्यो भने नेसेन्ट हाइड्रोजन आउँछ, रिड्युस गर्नु भने नेसेन्ट हाइड्रोजन आउँछ। र यो यहाँ दुईटा एटम अफ नेसेन्ट हाइड्रोजन आउँछ र एउटाले चाहिँ के गर्छ त यो Br सँग रियाक्सन गरेर HBr बनाउँछ र अर्को हाइड्रोजन चाहिँ त्यहाँ एट्याच हुन्छ। सो प्रोडक्ट के भन्ने भयो CH3 प्लस HBr, यो प्रोडक्ट भन्ने भयो। सो हाम्रो मोलिक्युल के भन्ने भयो त इथेन भन्ने भयो। यो चाहिँ के हो त इथेन हो। सो ब्रोमो इथेनलाई जब लिथियम अल्मुनियम हाइड्राइडको प्रेजेन्समा रिड्युस गर्नुहुन्छ, सो मेन प्रोडक्ट अथवा मेजर प्रोडक्ट चाहिँ के भन्छ त इथेन इज द मेजर प्रोडक्ट। सो यसको आन्सर पनि सिद्धियो। र माथिको मेन प्रोडक्ट चाहिँ के भनेको थियो, माथिको क्वेसनमा मेन प्रोडक्ट 2,3 डाइमिथाइल ब्युटेन भनेको थियो। ठिक छ। यो रिपिटेड क्वेसन्सहरू मैले गराएको छैन, केही क्वेसन्सहरू रिपिटेड भएको छ। सो त्यो रिपिटेड क्वेसन्सहरू म स्किप गर्दैछु, थुप्रै क्वेसन्सहरू रिपिटेड भएको छ। सो नेक्स्ट क्वेसन्स अब हामी हेरौँ। नेक्स्ट क्वेसन सार्नु, नेक्स्ट क्वेसन्स लेख्नु। नेक्स्ट क्वेसन, यो क्वेसन 2073 मा सोधेको छ र यसमा पनि एउटा रियाक्सनको सिक्वेन्स दिएको छ र त्यसमा चाहिँ A र B भन्ने प्रोडक्ट चाहिँ आइडेन्टिफाई गर्नु पर्यो र त्यसको IUPAC नेमिङ लेख्नु पर्यो। सो रियाक्सन दिएको छ, रियाक्सन लेखौँ पहिला। CH3 Br दिएको छ अनि यसलाई चाहिँ हामी AgCN, यसलाई चाहिँ सिल्भर साइनाइड भन्छौँ हामी र मेडियम छ अल्कोहोलिक र यसलाई हिट गर्दाखेरि A भन्ने प्रोडक्ट बन्छ अरे र यो A भन्ने प्रोडक्टलाई जब हामी लिथियम अल्मुनियम हाइड्राइडको प्रेजेन्समा जब हिट गर्छौँ त्यति बेला चाहिँ B भन्ने प्रोडक्ट बन्छ अरे। सो आइडेन्टिफाई A एन्ड B, A एन्ड B लाई आइडेन्टिफाई गर भनेर क्वेसनले सोध्दैछ। र हेर्नुस्, र यो AgCN जुन छ यो एउटा कोभ्यालेन्ट मोलिक्युल हो, कोभ्यालेन्ट, यो आयोनिक हुँदैन। यदि KCN दिएको भए त्यो आयोनिक हुन्थ्यो, K प्लस CN माइनसमा टुक्रिन्थ्यो र यहाँ चाहिँ यो कोभ्यालेन्ट भइसकेपछि यहाँ चाहिँ कोभ्यालेन्ट भइसकेपछि आइसोसाइनाइड कम्पाउन्ड चाहिँ यहाँ बन्छ। CN ग्रुप चाहिँ एट्याच हुँदैन, NC ग्रुप चाहिँ एट्याच हुन्छ यहाँ, किनकि यो CN जुन छ एउटा एम्बिडेन्ट न्युक्लियोफाइल हो। सो यसमा कसरी गर्नु पर्यो, यसको सल्युसन हेर्नुस्। यो प्रोडक्टमा यो हाम्रो के दिएको छ त CH3 Br दिएको छ, यसलाई मैले के गरेँ AgCN र मेडियम कस्तो छ अल्कोहोलिक, के बन्छ
आइसोसाइनोमिथेन बन्छ अथवा मिथाइन आइसोसाइनाइड बन्छ। प्रोडक्ट बन्छ हाम्रो CH3, CN चाहिँ एट्याच हुँदैन, NC चाहिँ एट्याच हुन्छ। ठिक छ, आइसोसाइनोमिथेन अथवा मिथाइल आइसोसाइनाइड भन्न सकिन्छ यसलाई, मिथाइल आइसोसाइनाइड। र यो चाहिँ हाम्रो A भयो। र यसलाई चाहिँ म के गर्छु त अब फेरि रिड्युस गर्छु। लिथियम अल्मुनियम हाइड्राइडको प्रेजेन्समा रिड्युस गर्दाखेरि के बन्छ त CH3 र यो N मा चाहिँ एउटा हाइड्रोजन माथि एट्याच हुन्छ र यो जुन यो कार्बन छ कार्बन यसमा चाहिँ 3 वटा हाइड्रोजन यसरी एट्याच भएर हाम्रो कम्पाउन्ड चाहिँ के बन्छ त N मिथाइल मिथेनामाइन बन्छ। यसको नाम चाहिँ के भयो N मिथाइल मिथेनामाइन यो चाहिँ हाम्रो कम्पाउन्ड भयो N मिथाइल मिथेनामाइन। र माथिको जुन कम्पाउन्ड बनाएको छ यसको नाम के हो त आइसोसाइनोमिथेन। सो A भन्ने कम्पाउन्डको नाम के हो, A भन्ने कम्पाउन्डको नाम हो आइसोसाइनोमिथेन र B भन्ने कम्पाउन्डको नाम के हो, यो चाहिँ हाम्रो B भन्ने कम्पाउन्ड हो, यसको नाम हो N मिथाइल मिथेनामाइन। ठिक छ, यो क्वेसन्स बुझ्नुभयो, बुझ्दै जानुहोस्। ल अब अर्को क्वेसन यो सबै हामी कन्भर्जन हेर्दैछौँ, हेलो अल्केन एन्ड हेलो एडिन च्याप्टर्सको। सो नेक्स्ट क्वेसन्स हेर्नुहोस्। यसमा पनि एउटा रियाक्सन सिक्वेन्स दिएको छ र त्यसमा प्रोडक्टहरूलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। सो यो क्वेसन चाहिँ 2073 मा सोध्या छ र क्वेसन्स मैले लेखिनँ, म रियाक्सन्स मात्रै लेख्छु। सो क्वेसन्स आइडेन्टिफाई A and B इन द फलोइङ सिक्वेन्स अफ द रियाक्सन एन्ड गिभ देयर IUPAC नेम। सो यहाँ दिएको छ CH3 CH डबल बोन्ड CH2 र यसलाई चाहिँ HBr सँग रियाक्सन गराउनु। यो कम्पाउन्डमा HBr सँग रियाक्सन गराएको छ अनि A भन्ने कम्पाउन्ड बन्छ अरे। र जब यसलाई हामी सोडियमको प्रेजेन्समा हिट गर्छौँ इन प्रेजेन्स अफ इथर, ड्राई इथर हो यो, इन प्रेजेन्स अफ ड्राई इथर B भन्ने कम्पाउन्ड बन्छ अरे। सो आइडेन्टिफाई A and B भनेर क्वेसनले सोधिरहेछ। अब यहाँ हेर्नुहोस्, यो HBr भइसकेपछि यति पार्टमा चाहिँ मार्कोनिकप्स रुल लाउनुपर्छ यहाँ, किनकि अनसिमेट्रिकल अल्किन हो। यहाँ चाहिँ हामी मार्कोनिकप्स, स्पेलिङ मिस्टेक हुनसक्छ, मिलाएर लेख्नु होला, मार्कोनिकप्स रुल यहाँ लाउनु पर्यो। मार्कोनिकप्स रुल चाहिँ यहाँ लाउनु पर्यो। सो अनसिमेट्रिकल अल्किनमा जब हामी HX अथवा हेलोजन एसिड एड गर्छौँ, सो H चाहिँ कतातिर जान्छ, त्यो डब्ली बोन्डेड कार्बनमा जान्छ जोसँग पहिलादेखि नै बढी कार्बन थियो, पहिलादेखि नै बढी हाइड्रोजन थियो। सो यो कार्बनसँग 2टा हाइड्रोजन छ र यो डब्ली बोन्डेड कार्बनसँग एउटा मात्रै हाइड्रोजन छ। सो मार्कोनिकप्स रुलले के भन्छ, अनसिमेट्रिकल अल्किनमा जब हामी हेलोजन एसिड एड गर्छौँ सो हाइड्रोजन कुन कार्बन नेरी जान्छ जोसँग पहिलादेखि नै बढी कार्बन थियो। सो प्रोडक्ट के बन्ने भयो यहाँ, सो यहाँ प्रोडक्ट के भन्ने भयो, यति पार्टमा प्रोडक्ट के भन्ने भयो CH3, यहाँ चाहिँ भन्यो CH, यहाँ चाहिँ Br पार्ट आउने भयो र यहाँ चाहिँ CH3 हुने भयो। सो यो जुन कम्पाउन्ड छ यो कम्पाउन्ड नै हाम्रो कम्पाउन्ड A हो। सो यसको नाम के हो, यसको नाम हेर्नुहोस्, नेमिङ गर्नुहोस् यसलाई 1 2 3। सो 2 नम्बर पोजिसनमा Br ग्रुप छ। सो यसको नेमिङ के भयो 2 ब्रोमो, यसको नेमिङ भयो 2 ब्रोमो प्रोपेन, यसको नेमिङ के भयो 2 ब्रोमो प्रोपेन। र यो 2 ब्रोमो प्रोपेनलाई अब के गर्नु पर्यो त फेरि सोडियम र ड्राई इथरको प्रेजेन्समा हिट गर्नु पर्यो। सोडियम र ड्राई इथरको प्रेजेन्समा हिट गर्दाखेरि अब यसलाई चाहिँ मिलाएर लेख्नुहोस्, यसरी लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ CH भयो र यहाँ चाहिँ 2टा CH3 यसरी एट्याच छ, ठिक छ, र यहाँ चाहिँ Br भयो। र सोडियम र ड्राई इथर भन्न बित्तिकै रिएजेन्ट दिन बित्तिकै यो उर्ज रियाक्सन हो भनेर चिन्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ अर्को सोडियम एटम आयो र यहाँ चाहिँ Br, यहाँ चाहिँ CH, फेरि CH3 हुने भयो। सो यो सोडियमले के गर्छ त, यो 2टा
Br एटमलाई यहाँबाट रिमुभ गर्छ सो त्यसको लागि दुईटा सोडियमको एटम हामीलाई चाहियो सो अब यो पार्ट जुन यतापट्टिको पार्ट छ यो दुईटै पार्टलाई के गर्नुस् फ्युज गरिदिनुस् सो हाम्रो प्रोडक्ट के बन्यो CH यहाँ पनि CH3 यहाँ पनि CH3 र यहाँ पनि CH3 यहाँ पनि CH3 सो यसमा मेन कार्बन चेन यो भयो मैले येल्लोले जुन गरेको छु यसको नेमिङ गर्नुस् 1 2 3 4 सो 2 र 3 पोजिसनमा के छ त दुईटा मिथाइल ग्रुप छ यहाँ हेर्न सक्नुहुन्छ 2 र 3 पोजिसनमा के छ त दुईटा मिथाइल ग्रुप छ सो यसको नेमिङ के भयो 2,3 डाइमिथाइल ब्युटेन 2,3 डाइमिथाइल ब्युटेन चाहिँ यसको आइयुपिएसी नेम भयो सो यो क्वेसन्स पनि सिद्धियो यो चाहिँ हाम्रो प्रोडक्ट बी थियो यो चाहिँ हाम्रो प्रोडक्ट बी थियो सो हामीले ए र बी लाई चाहिँ आइडेन्टिफाई गरिसक्यौँ ए भन्ने प्रोडक्ट चाहिँ 2 ब्रोमोप्रोपेन रहेछ र बी भन्ने प्रोडक्ट चाहिँ 2,3 डाइमिथाइल ब्युटेन रहेछ ठीक छ गर्नुभयो ल यस्तै खालको क्वेसन्सहरु धेरैचोटि रिपिट भएको छ कन्फ्युज नहुनु होला सेम क्वेसन चाहिँ धेरैचोटि रिपिट भएको छ सो एकचोटि म फेरि हेर्दै छु 2073 सप्लिमेन्ट्रीमा नि रिपिट भएको छ यो क्वेसन सो रिपिटेड क्वेसन्सहरु मैले गराएको छैन अब अर्को क्वेसन्स हेर्नुस् अर्को क्वेसन्सले सोध्दै छ व्हाट ह्यापन्स व्हेन क्लोरोफर्म इज एक्सपोज्ड टु एटमोस्फेरिक एयर यहाँ हेर्नु सेम क्वेसन है what happens रिमेनिङ क्वेसन्सहरु मैले यो युट्युबमा हाम्रो च्यानलमा अघि लाइभ गरेको थिएँ त्यहाँ रिमेनिङ पोर्सन्सहरु मैले सल्भ गर्दै छ रिमेनिङ क्वेसन्सहरु र जुन मैले त्यहाँ सल्भ गरेको छैन त्यो चाहिँ म यसमा गर्दै छु सो what happens when chloroform is या कन्डिसन्स दिया छ एक नम्बरमा भन्दै छ exposed to atmospheric air र अर्कोमा सोध्दै छ heated with silver powder सिल्भर पाउडरसँग हिट गर्दा चाहिँ के हुन्छ अब यसको पहिलोको आन्सर सुन्नुस् यदि क्लोरोफर्मलाई एटमोस्फेरिक एयरमा एक्सपोज्ड गर्ने हो भने क्लोरोफर्मले चाहिँ के गर्छ त एटमोस्फेरिक एयरको प्रेजेन्समा एकदमै पोइजनस कम्पाउन्ड फोस्जिन ग्यासको फर्मेसन गर्छ है 1 नम्बरको आन्सरमा भन्दै छु फोस्जिन ग्यासको फर्मेसन गर्छ यसलाई हामी कार्बोनाइल क्लोराइड पनि भन्छौं जस्तै क्लोरोफर्म भयो CHCl3 यो क्लोरोफर्ममा अक्सिजनसँग यो रियाक्सन गरेर COCl2 + HCl बनाउँछ यसलाई ब्यालेन्स गर्नुस् यहाँ 2 थप्नुस् यहाँ 2 थप्नुस् यहाँ 2 थप्नुस् सो यो रियाक्सन जुन भयो यो रियाक्सनमा यो क्लोरोफर्म यो CHCl3 भनेको CHLOROFORM क्लोरोफर्म हुने भयो र यो COCl2 जुन छ नि यो COCl2 यो भनेको फोस्जिन ग्यास हो यो भनेको फोस्जिन ग्यास अथवा यसलाई कार्बोनाइल क्लोराइड पनि भन्छ फोस्जिन ग्यास अर कार्बोनाइल क्लोराइड भन्छ यो चाहिँ एकदमै पोइजनस हुन्छ यो जुन फोस्जिन ग्यास बनेको छ यहाँ यो फोस्जिन ग्यास के हुन्छ त पोइजनस हुन्छ यो फोस्जिन ग्यास के हुन्छ त पोइजनस हुन्छ पोइजनस ग्यास हुन्छ र त्यसैले हामी यसलाई क्लोरोफर्मलाई एटमोस्फेरिक एयरमा एक्सपोज गर्दैनौं यसलाई डार्क ब्राउन बोतलमा राख्छौं सो दैट यो एयरसँग रियाक्सन नगरोस् अथवा लाइटसँग एक्सपोज नहोस् यो रियाक्सन चाहिँ लाइट र अक्सिजनको प्रेजेन्समा हुन्छ लाइटले नि यसलाई फेभर गर्छ त्यसैले चाहिँ हामी के गर्छौं यो यसलाई चाहिँ एटमोस्फेरिक एयरमा चाहिँ एक्सपोज गर्दैनौं क्लोरोफर्मलाई र क्लोरोफर्म चाहिँ एनेस्थेटिक कम्पाउन्डको रूपमा पनि युज हुन्छ एनेस्थेसिया दिनको लागि पेशेन्टहरुलाई बेहोस पार्नको लागि ड्युरिङ द सर्जरी एनेस्थेटिक एजेन्ट अथवा एनेस्थेसिया दिनको लागि नि युज गरिन्छ सो किन यसलाई एटमोस्फेरिक एयरमा एक्सपोज गर्नु भएन
अथवा यसरी नि सोध्न सकिन्छ किन क्लोरोफर्मलाई डार्क ब्राउन बोतलमा राखिन्छ। सो डार्क ब्राउन बोतलमा राख्यो भने यसको एटमोस्फेरिक एयरसँग कन्ट्याक्ट चाहिँ के हुन्छ त टुट्छ, अथवा त्यहाँ लाइट पनि इन्टर हुँदैन र क्लोरोफर्म चाहिँ अक्सिजनसँग रिएक्सन गरेर फोस्फिन ग्यासको फर्मेसन गर्न पाउँदैन। ठिक छ। र अब अर्को पार्टमा heated with silver powder. What happens when chloroform is heated with silver powder? So second को आन्सर हेर्नुस्, एसिटाइलिन भन्छ। क्लोरोफर्म मैले लेखेँ, क्लोरोफर्म भनेको CHCl3, यसलाई नै लेख्न सक्नुहुन्छ है, CHCl3 यो भनेकै क्लोरोफर्म हो। CHCl3 भनेको क्लोरोफर्म। अब यसलाई म के गर्छु त, यसलाई म सिल्भरसँग हिट गर्छु। सिल्भर पाउडरसँग हिट गर्दाखेरि एसिटाइलिन ग्यास बन्छ। एसिटाइलिन ग्यास कार्बन कार्बन ट्रिपल बोन्ड अनि यता H यो जुन हाम्रो जुन बन्यो यसलाई हामी एसिटाइलिन ग्यास भन्छौँ। एसिटाइलिन ग्यास अथवा यसलाई नै हामी इथाइन पनि भन्छौँ, ETHY अनि इथाइन। सो यो रिएक्सन कसरी भयो, प्लस एउटा बाई प्रोडक्ट, यसमा बाई प्रोडक्ट हामी 6AgCl पनि फर्म गर्छौँ, 6AgCl। सो यो कसरी भयो एकचोटि हामी यहाँ हेर्छौँ। अब यहाँ चाहिँ सिल्भरले चाहिँ के गर्छ त, सपोज यहाँ मेरो क्लोरोफर्म भयो हाइड्रोजन र यहाँ चाहिँ Cl, यहाँ चाहिँ Cl, यहाँ चाहिँ Cl र बिचमा हाम्रो के छ त, Ag छ। ठिक छ। र यतापट्टि पनि हाम्रो कार्बन, यहाँ Cl, यहाँ Cl र यहाँ Cl छ। ठिक छ। अब योसँग रिएक्सन भएर यो चाहिँ सिल्भरले के गर्छ त, यो 6वटा यो जति पनि यो Cl ग्रुप छ नि यो सबैलाई यहाँबाट हटाउँछ र पहिलादेखि H त एट्याच नै छ, यहाँ एउटा H त एट्याच नै छ। अब 6वटा Cl लाई हटाउनु पर्यो भने 6वटा एटम अफ सिल्भर हुनु पर्यो। सो 6 एटम अफ यहाँ के लिनु पर्यो त, सिल्भर लिनु पर्यो। सो अब यो दुईटै पार्ट चाहिँ फ्युज गरिदिनुस्, यो दुईटै पार्ट चाहिँ के गर्नुस्, फ्युज गर्नुस्, यो दुईटा पार्ट। सो फ्युज गरेर के भयो त, यहाँ चाहिँ कार्बन यतापट्टि एउटा हाइड्रोजन, यहाँ पनि कार्बन यतापट्टि एउटा हाइड्रोजन। अब कार्बनले एउटा बोन्ड बनाइसकेको छ हाइड्रोजनसँग, द रिमेनिङ कतिवटा बोन्ड भयो, 3वटा बोन्ड भयो र बाई प्रोडक्ट अर्को के बन्यो त 6AgCl बन्यो। सो यो जुन कम्पाउन्ड हेर्दै हुनुहुन्छ यसकै नाम के हो त, इथिन, ETHE अनि इथिन, र यसको कमन नेम चाहिँ के हो त, एसिटाइलिन। यसको कमन नेम के हो त, एसिटाइलिन। यसरी यो रिएक्सन्सहरू याद गर्न सक्नुहुन्छ। ठिक छ। लेख्दै गर्नुहोस्, यो सार्दै गर्नुहोस् है। यो इक्जाम छ, अब यो सार्दै गर्नुहोस्। यो इक्जाम भएर यो NAB सोल्युसन्सहरू सजिलो होस् भनेर विद्यार्थीहरूलाई म बनाइरहेको छु, यो चाहिँ याद गर्नुहोस्। अब अर्को क्वेसन्स, म यहाँ क्वेसन ब्याङ्क हेर्दैछु कुन रिपिटेड छ के छ, तर धेरै क्वेसन्सहरू रिपिटेड भएको छ। फेरि यहाँ हेर्नुहोस् अर्को क्वेसन 74 मा सोधेको छ, सेम है, म यो गराउँदिनँ, सेम छ, रिपिटेड छ 2074 मा रिपिटेड क्वेसन्स। वाट ह्यापन्स, होइन रिपिटेड क्वेसन्स, वाइ इज क्लोरोफर्म स्टोर्ड इन अ डार्क कलर्ड बोटल कन्टेनिङ इथानोल। क्लोरोफर्मलाई चाहिँ किन हामी, ल यो क्वेसन्स गराइदिन्छु, फेरि यो गराउँछु म। यदि फेरि अर्कोचोटि नै रिपिटेड आयो भने त्यसपछि चाहिँ म गराउँदिनँ, धेरै क्वेसन्स चाहिँ रिपिटेड छ। सो यहाँ हेर्नुहोस्, यहाँ के लेखा छ, वाइ इज क्लोरोफर्म स्टोर्ड इन डार्क colored bottle, containing ethanol. डार्क कलर बोतल इथानोल कन्टेन्ट भएको डार्क कलर बोतलमा किन हामी यसलाई राख्छौँ, हेर। यदि क्लोरोफर्मलाई एयरसँग एक्सपोज गरेर राख्ने हो भने फोस्जिन ग्यास बनाउँछ जुन एकदमै पोइजनस हुन्छ। सो हामीलाई फोस्जिन ग्यास त बनाउनु छैन, त्यसैले यसलाई हामी डार्क कलर बोतलमा राखिदिन्छौँ, सो द्याट त्यहाँ अक्सिजन पनि हुँदैन, फुल हामी त्यो बोतललाई फुल गरेर राख्छौँ, कुनै पनि भोल्युम एयरलाई अकुपाई गरेको हुँदैन। र बाई चान्स केही भएर यदि त्यहाँ फोस्जिन बन्यो भने त्यसको लागि चाहिँ हामी त्यहाँ 1% इथानोल राखिदिया हुन्छौँ। इथानोलले के गर्छ त, जुन फोस्जिन बन्यो
त्यो फोस्जिन जुन फोस्जिन ग्यास भन्यो त्यो फोस्जिन ग्याससँग रियाक्सन गरेर डाइइथाइल कार्बोनेट बनाइदिन्छ इथानोल र डाइइथाइल कार्बोनेट एउटा नन पोइजनस कम्पाउन्ड हो। यहाँ हेर्नुहोस् यसको सल्युसन्स हेर्नुहोस्। वाइ क्लोरोफर्म इज स्टोर्ड इन अ डार्क कलर बोटल कन्टेनिङ इथानोल। डार्क कलर बोटलमा राखिन्छ सो द्याट फोस्जिन ग्यासको फर्मेसन नहोस् र डार्क कलर बोटलमा यो लाइट पनि इन्टर गर्दैन र बाई चान्स यदि फोस्जिन ग्यासको फर्मेसन भयो भने त्यो फोस्जिन ग्यास चाहिँ इथानोल मोलिक्युलसँग कम्बाइन गरेर डाइइथाइल कार्बोनेट बनाउँछ जुन चाहिँ एउटा नन पोइजनस कम्पाउन्ड हो। सो कसरी बन्छ हेरिहालौँ। पहिला फोस्जिन ग्यास भनेको COCl2 सो COCl यो चाहिँ फोस्जिन ग्यास भयो। अब यसलाई चाहिँ म कोसँग रियाक्सन गराउँदैछु त इथानोलसँग रियाक्सन गराउँदै। इथानोल भनेको CH3CH2OH यो मेरो इथानोल भयो। अब योसँग म यसको रियाक्सन गराइरहेको छु इथानोलसँग। सो इथानोलसँग रियाक्सन गराउँदाखेरि के हुन्छ सो यति पार्ट हेर्नुहोस्। यहाँ यो CO जुन पार्ट छ यो कार्बनले दुईटा डबल बोन्ड अक्सिजनसँग बनाएको छ, दुईवटा बोन्ड बनाएको छ, डबल बोन्ड बनाएको छ। सो यसलाई यसरी लेख्न सक्नुहुन्छ तपाईँ C डबल बोन्ड र यो जुन दुईटा यो Cl ग्रुप छ नि यो Cl ग्रुपलाई अब हामी रिमुभ गर्नुपर्छ। यो जुन Cl ग्रुप यहाँ हेर्दै हुनुहुन्छ यसलाई चाहिँ यहाँबाट यसको ठाउँमा चाहिँ यति पार्ट हामीले एट्याच गर्नुपर्ने हुन्छ। यो Cl ग्रुप जुन छ यो Cl ग्रुपको ठाउँमा हामीले यति पार्ट चाहिँ एट्याच गर्नुपर्ने हुन्छ यति पार्ट। सो दुईटा Cl छ त्यसैले इथानोलको पनि दुईटा मोलिक्युल लिनु पर्यो। दुईटा Cl भएको कारण इथानोलको दुईटा मोलिक्युल लिनु पर्यो। सो एउटा पार्ट चाहिँ यसरी यहाँ एट्याच हुने भयो O र CH3CH2 लाई हामी C2H5 लेख्न सक्छौँ र यहाँ पनि यसरी O C2H5 लेख्न सक्छौँ र यो जुन हाइड्रोजन छ यो हाइड्रोजन चाहिँ यो क्लोरिनसँग रियाक्सन गर्छ। सो दुईटा क्लोरिन छ त्यसैले दुईटा HCl को मोलिक्युल पनि बन्ने भयो 2HCl को मोलिक्युल। सो यो जुन कम्पाउन्ड हामी अगाडि हेर्दैछौँ यही कम्पाउन्डको नाम हो। यो जुन कम्पाउन्ड हामी अगाडि हेर्दैछौँ यो कम्पाउन्ड जुन हेर्दैछौँ यो कम्पाउन्डको नाम के हो त यो CO3 भनेको कार्बोनेट भयो। सो कार्बोनेटसँग C2H5 एट्याच छ सो यसको नाम भयो C2H5 भनेको इथाइल ग्रुप भयो। सो दुईटा इथाइल ग्रुप हेर्न सक्नुहुन्छ यहाँ एउटा यो इथाइल ग्रुप र एउटा यो इथाइल ग्रुप र यति पार्ट जुन छ यो CO3 हो यो भनेको कार्बोनेट। सो यो टोटलको नाम के भयो त डाइइथाइल कार्बोनेट। डाइइथाइल कार्बोनेट भयो यसको नाम डाइइथाइल कार्बोनेट डाइइथाइल कार्बोनेट यो कम्पाउन्ड चाहिँ बन्छ र यो चाहिँ के हुन्छ त नन पोइजनस हुन्छ। सो यसरी यसको एक्सप्लेनेसन इक्जाममा गर्न सक्नुहुन्छ। अब हामी अर्को क्वेसनतिर जान्छौँ। अर्को क्वेसन लेख्नुस्। वाट ह्यापन्स व्हेन यो कुन सालमा सोध्या छ भने यो 74 मा सोध्या छ। सो अर्को क्वेसन यो चाहिँ 2074 मा सोध्या छ। ल यहाँ क्वेसन भन्दैछ वाट ह्यापन्स व्हेन एक नम्बरमा भन्दैछ क्लोरोबेन्जिन is treated with chloral. क्लोरोबेन्जिन इज ट्रिटेड विथ क्लोरल। सो क्लोरोबेन्जिनलाई यदि हामी क्लोरलसँग ट्रिट गर्यो भने के भन्छ वाट ह्यापन्स व्हेन क्लोरोबेन्जिन इज ट्रिटेड विथ क्लोरल। अनि अर्को यहाँ सोधिरहेछ अर्कोमा ट्राइक्लोरोमिथेन यो क्वेसन हो trichloromethane is heated with conc nitric acid. सो यो दुईटा क्वेशंस को आन्सर
पज गरेर लेख्नुस् त आफै व्हाट ह्यापन्स व्हेन क्लोरोबेन्जिन इज ट्रिटेड विथ क्लोरल सो 1 नम्बरको आन्सर म लेख्दैछु सल्युसन सो 1 नम्बरमा सो क्लोरोबेन्जिनलाई केसँग हिट गर्नु पर्यो त क्लोरलसँग हिट गर्नु पर्यो क्लोरोबेन्जिनलाई क्लोरलसँग हिट गर्नु पर्यो सो हेर्नुस् पहिला क्लोरोबेन्जिन बनाउनुस् क्लोरोबेन्जिन बनाउनको लागि पहिला बेन्जिन बनाउनुस् अनि यसमा चाहिँ कुनै पनि एउटा पोजिसनमा Cl एटम एट्याच गरिदिनुस् यो क्लोरोबेन्जिन भयो अब यसको रियाक्सन क्लोरलसँग क्लोरलको फर्मुला थाहा छ पहिला चाहिँ एसिटल्डिहाइडको फर्मुला थाहा हुनु पर्यो एसिटल्डिहाइड भनेको CH3COH हुन्छ र यो जुन H3 छ यो H3 लाई हटाएर यदि यो H3 को ठाउँमा CCl3 यदि लेख्नुहुन्छ भने यदि यो H3 को ठाउँमा CCl3 लेख्नुहुन्छ भने यसकै नाम चाहिँ के भइदिन्छ त क्लोरल भइदिन्छ यो मोलिक्युलको नाम के हो क्लोरल सो कमन नेमहरुमा नझिकिनु यही मोलिक्युलको नाम हो क्लोरल अब हामी क्लोरोबेन्जिनलाई क्लोरलसँग हामी रियाक्सन गर्दै छौं सो क्लोरोबेन्जिन इज ट्रिटेड विथ क्लोरल इन एसिडिक मिडियम यो रियाक्सन चाहिँ त्यतिकै हुँदैन एसिडिक मिडियममा यो रियाक्सन हुन्छ अब यो पार्टसँग अब रियाक्सन हामी गर्दै छौं थाहा होला के प्रोडक्ट बन्छ DDT भन्छ डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन भन्छ DDT भन्छ सो कसरी बन्ने DDT सो यो जुन कार्बन यो यति पार्ट जुन छ यहाँ यति पार्टमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ यो कार्बनले जुन यहाँ डबल बोन्ड बनाएको छ नि यो डबल बोन्ड यसको ठाउँमा चाहिँ हामीले दुईटा क्लोरोबेन्जिनलाई एट्याच गर्न सक्छौं सो स्ट्रक्चर लेख्नुस् पहिला चाहिँ CCl3 हुने भयो त्यसपछि यहाँ C छ यो दुईटा बोन्ड अब क्लोरोबेन्जिनले एक्वाइर गर्ने भयो यहाँ पनि Cl यहाँ पनि Cl हुने भयो र यो हाइड्रोजन पहिला यो हाइड्रोजन यही हो पहिलादेखि नै एट्याच सो यो जुन कम्पाउन्ड बन्यो यसको नाम हो DDT यसको नाम के हो DDT डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन यसको नाम के हो डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन डाइक्लोरो डाइफिनाइल यो जुन पार्ट छ यो पार्टको कारणले यो दुईटा पार्ट छ यस्तो हेर्नुस् यो दुईटा पार्टको कारणले डाइक्लोरो डाइफिनाइल आएको हो र यो तीनवटा क्लोरिनको कारणले ट्राइक्लोरो आएको हो र यो मोलिक्युलमा दुईटा कार्बन भएको कारणले गर्दाखेरि इथेन आएको हो सो डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेनको फर्मेसन हुन्छ ठीक छ अब सेकेन्ड पार्टमा सोध्दै छ यो सेकेन्ड पार्ट हेर्नुस् फर्स्ट पार्ट हामीले गरिसक्यौं अब सेकेन्ड पार्टमा सोध्दै छ ट्राइक्लोरो मिथेन इज हिटेड विथ कङ्क नाइट्रिक एसिड सो ट्राइक्लोरो मिथेन भनेकै क्लोरोफर्म हो सो सेकेन्ड पार्ट हेर्न सक्नुहुन्छ सो सेकेन्ड पार्ट हेर्न सक्नुहुन्छ डाइक्लोरो सो हामी सेकेन्ड पार्टमा ट्राइक्लोरोमिथेनलाई चाहिँ कङ्क नाइट्रिक एसिडसँग हामी हिट गर्छौं सो यहाँ कम्पाउन्ड ट्राइक्लोरोमिथेन भनेको छ ट्राइक्लोरोमिथेन भनेकै क्लोरोफर्म हो है कन्फ्युज नहुनु सो यहाँ Cl र यो H यो ट्राइक्लोरोमिथेन र ट्राइक्लोरोमिथेन भनेकै क्लोरोफर्म हो ट्राइक्लोरोमिथेन भन्नुस् अथवा क्लोरोफर्म भन्नुस् अनि यसमा चाहिँ केसँग रियाक्सन गराउनु पर्छ यसको नाइट्रिक एसिडसँग HNO3 कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग जब रियाक्सन गराउनुहुन्छ सो यहाँ चाहिँ कम्पाउन्ड के भन्छ त टियर ग्यास अथवा क्लोरोपिक्रिन भन्ने कम्पाउन्ड भन्छ सो क्लोरोपिक्रिन कसरी याद गर्नु पर्यो
यो 3 कार्बनको वरिपरि 3 वटा Cl एट्याच नै हुन्छ, 3 वटा Cl एट्याच नै हुन्छ र हाइड्रोजन नराखेर त्यसको ठाउँमा चाहिँ NO2 ग्रुप लाउनु पर्यो। हाइड्रोजन नराखेर त्यसको ठाउँमा यहाँ चाहिँ NO2 ग्रुप यदि लाउनु भयो भने यो जुन कम्पाउन्ड भन्छ यसको नाम हुन्छ क्लोरोपिक्रिन। सो यो जुन कम्पाउन्ड भन्यो, यो जुन कम्पाउन्ड भन्यो, यो कम्पाउन्डको नाम के हो त? क्लोरोपिक्रिन। यो एउटा टियर ग्यास हो। टियर ग्यासको रूपमा यसलाई हामी युज गर्छौँ। यो कस्तो भयो, यो चाहिँ कसरी यसो भयो, यदि कसैलाई बुझ्न मन छ भने यहाँ हेर्नुहोस्, यो HNO2 जुन छ यसलाई चाहिँ हामी HNO2O लेख्न सक्छौँ अथवा यसलाई चाहिँ हामी OHNO2 लेख्न सक्छौँ। यो कम्पाउन्डलाई हेर्नुहोस् OHNO2 लेख्न सक्छौँ। सो यहाँबाट हाइड्रोजन निस्किन्छ, यो हाइड्रोजन र यो OH मिलेर यहाँबाट जुन OH छ यो OH र यो हाइड्रोजन मिलेर के बनाउँछ त? H2O बनाउँछ। यो OH र हाइड्रोजन मिलेर के बनाइदिन्छ त? H2O बनाइदिन्छ र यो NO2 पार्ट जुन छ हेर्दै हुनुहुन्छ यहाँ, यो NO2 पार्ट यो गएर चाहिँ हाइड्रोजनको ठाउँमा के हुन्छ त? रिप्लेस हुन्छ। यो NO2 पार्ट चाहिँ यहाँ गएर रिप्लेस हुन्छ। यसरी चाहिँ हाम्रो प्रोडक्ट क्लोरोपिक्रिन चाहिँ फर्म भएको। यसरी चाहिँ हाम्रो प्रोडक्ट क्लोरोपिक्रिन चाहिँ फर्म भएको। अब चाहिँ हामी सर्ट आन्सर क्वेसन्स गर्छौँ जुन चाहिँ 5 मार्क्स क्यारी गर्छ। सर्ट आन्सर क्वेसन्स अब हामी गर्छौँ र यो चाहिँ 5 मार्क्स क्यारी गर्छ। यो चाहिँ अब हामी सर्ट क्वेसन्स इच क्यारी 5 मार्क्स अब हामी हेर्छौँ। सो यसमा लेख्नुहोस् फर्स्ट क्वेसन, यो चाहिँ 5 मार्क्स क्यारी गर्ने क्वेसन्स हो र क्वेसन्स लेख्नुहोस्। What happens when chloroform is allowed to react with NaOH solution? क्लोरोफर्मलाई यदि NaOH सोलुसनसँग रियाक्सन गर्ने हो भने के बन्छ अथवा के हुन्छ भनेर सोधेको छ। वाट ह्यापन्स वेन? सो यसको सोडियम फर्मेट चाहिँ बन्छ, सोडियम फर्मेट बन्छ। यदि त्यसलाई फेरि एसिडिफिकेसन गर्यो भने फर्मिक एसिड चाहिँ बन्छ। सो पहिला क्लोरोफर्म लेख्नुहोस्। यो मेरो क्लोरोफर्म भयो CH, अनि यहाँ पनि Cl, यहाँ पनि Cl, यहाँ पनि Cl। अनि यो क्लोरोफर्मलाई चाहिँ NaOH सँग हामी रियाक्सन गर्दैछौँ। सो यो क्लोरोफर्म चाहिँ 3 वटा NaOH मोलिक्युलसँग रियाक्सन गर्छ र एउटा यहाँबाट चाहिँ एउटा Cl निस्किन्छ र यहाँबाट चाहिँ Na। सो NaCl, NaCl, NaCl 3 वटा NaCl को मोलिक्युल बन्छ। सो यहाँ म लेख्छु -3 NaCl। यो पनि बन्दैछ बाई प्रोडक्ट, तर यो माइनर हो र 3 वटा OH ग्रुप चाहिँ रिप्लेस हुन्छ। सो यो जुन हाम्रो यो के हो हाम्रो यो क्लोरोफर्म जुन छ, यो क्लोरोफर्ममा 3 वटा OH ग्रुप चाहिँ रिप्लेस हुन्छ आउँछ। सो यहाँ भयो C, यहाँ भयो H, यहाँ भयो OH, यहाँ भयो OH र यहाँ भयो OH। यहाँ हेर्न सक्नुहुन्छ एउटै कार्बनमा 3 वटा OH ग्रुप लिङ्क भएको छ। यदि एउटै कार्बनमा 3 वटा OH ग्रुप यदि लिङ्क भएको छ भने यो कम्पाउन्ड हुन्छ एकदमै अनस्टेबल। अनस्टेबल भइसकेपछि यो कम्पाउन्डबाट एउटा मोलिक्युल वाटरको रिलिज हुन्छ। यहाँबाट वाटरको एउटा मोलिक्युल रिलिज हुन्छ। सो H2O लेख्नुहोस्। सो यति पार्ट चाहिँ वाटरको फर्ममा यहाँबाट रिलिज गरिदिनुहोस्। H2O को फर्ममा चाहिँ रिलिज गरिदिनुहोस् वाटरको फर्ममा। सो रिलिज भइसकेपछि अब यो स्ट्रक्चरलाई मिलाएर लेख्नुहोस्। सो रिलिज भइसकेपछि हाम्रो के बन्यो? कार्बन थियो, एउटा हाइड्रोजन पहिलादेखि नै थियो र वाटर निस्किसकेपछि यहाँ डबल बोन्ड फर्मेसन हुन्छ र OH हुन्छ। सो यहाँ यो जुन कम्पाउन्ड बन्यो हाम्रो, यो कम्पाउन्डको नाम हो फर्मिक एसिड HCOOH। यो कम्पाउन्ड HCOOH, यो कम्पाउन्डको नाम हो फर्मिक
एसिड। यो कम्पाउन्डको नाम हो फर्मिक एसिड। र यो फर्मिक एसिडलाई फेरि हाम्रो सल्युसनमा NaOH त छ, सो NaOH सँग रियाक्सन गरायो भने हाम्रो चाहिँ यहाँ के बन्छ त सोडियम फर्मेट बन्छ। सो सोडियम फर्मेट कसरी बन्यो त्यो पनि बुझिहालौँ। यो NaOH को चाहिँ यो OH पार्ट, NaOH को चाहिँ OH पार्ट र फर्मिक एसिडको चाहिँ यो H पार्टलाई मिलाएर चाहिँ के बनाउनुस् त पानी बनाउनुस्। यो दुईटा पार्टलाई मिलाएर वाटर बन्ने भयो यहाँ H2O। सो र यो Na पार्ट चाहिँ त्यहाँ गएर एट्याच हुन्छ अक्सिजनको छेउमा। सो कम्पाउन्ड के बन्ने भयो यहाँ हेर्नुहोस् HC डबल बोन्ड ONA। अब पहिला चाहिँ फर्मिक एसिड थियो र त्यहाँ सोडियम एट्याच भइसकेपछि हाइड्रोजनको ठाउँमा यसको नाम चाहिँ के हुन्छ त सोडियम फर्मेट हुन्छ। यसको नाम के हुन्छ सोडियम फर्मेट। सोडियम फर्मेट यसको नाम हुन्छ सोडियम फर्मेट। अब यो जुन सोडियम फर्मेट हाम्रो बन्यो यो सोडियम फर्मेटलाई यदि फेरि एसिडिफिकेसन गर्नुभयो भने, एसिडिफिकेसन भनेको यो सोडियम फर्मेटलाई यदि फेरि एसिडिक सोलुसनसँग H+ भएको सोलुसनसँग एसिडिक मिडियममा यदि राख्नुभयो भने एसिडिफिकेसन गर्नुभयो भने सो त्यति बेला चाहिँ के भइदिन्छ त यो सोडियम फर्मेट चाहिँ फर्मिक एसिडमा कन्भर्ट भइदिन्छ। Na+ यहाँबाट रिलिज आउट हुन्छ। सो यो चाहिँ फर्मिक एसिड HC डबल बोन्ड OH मा कन्भर्ट भइदिन्छ। सो यो एसिड जुन बन्यो यसको नाम नै के हो त फर्मिक एसिड भयो। सो यो रियाक्सन यसरी लेख्न सक्नुहुन्छ। सो यसको नाम के भयो फर्मिक एसिड भयो। फर्मिक एसिड भयो। सो यो क्वेसन्स गर्न सक्नुहुन्छ। ठिक छ। सो अब अर्को क्वेसन्स हेर्नुहोस्। यसको अरू क्वेसन्स पनि यो यत्रो त 5 मार्क्समा सोध्दैन तर सोध्न नि सक्छ। सो अरू नि यसको पार्ट केही होला तर मेरो क्वेसनमा यति नै छ। र त्यसपछि यो क्लोरोफर्मको ल्याबोरेटरी प्रिपरेसन एकदमै इम्पोर्टेन्ट छ, त्यो म लास्टमा गराउँछु। अरूहरू पहिला चाहिँ हेरिहालौँ। क्लोरोफर्मको ल्याबोरेटरी प्रिपरेसन भेरी भेरी इम्पोर्टेन्ट। यो चाहिँ हेरेरै जानु है, इम्पोर्टेन्ट क्वेसन, भेरी भेरी इम्पोर्टेन्ट। ल्याब प्रिपरेसन अफ क्लोरोफर्म, ल्याब प्रिपरेसन अफ क्लोरोफर्म, ल्याब प्रिपरेसन अफ क्लोरोफर्म भेरी मच इम्पोर्टेन्ट। म लास्टमा गराउँछु यो। अब अर्को क्वेसन हेर्नुहोस्। हाउ क्लोरोफर्म प्रिपेयर्ड इन द ल्याबोरेटरी, भेरी मच इम्पोर्टेन्ट। अब अर्को सोधेको छ राइट द केमिकल रियाक्सन इन्भल्भ इन द ल्याबोरेटरी प्रिपरेसन अफ क्लोरोफर्म फ्रम इथानोल। वाइ डज क्लोरोफर्म नट गिभ व्हाइट प्रिसिपिटेट विथ एक्वस HNO3। अलरेडी गराइसकेको छु युट्युबमा गएर, नेपाल अनलाइन स्कुलमा गएर केमिस्ट्री हालो अल्केन हालो एडिन्स हेर्नु, त्यहाँ मैले मजाले गराएको छु किन यो प्रिसिपिटेट दिँदैन। किनकि क्लोरोफर्म चाहिँ कोभ्यालेन्ट मोलिक्युल भएको कारणले गर्दाखेरि यो चाहिँ आयोनाइज हुँदैन र सिल्भर नाइट्रेटसँग AgCl को फर्मेसन हुँदैन, त्यसैले यो दिँदैन। AgCl को प्रिसिपिटेट दिँदैन, व्हाइट प्रिसिपिटेट दिँदैन। युजेज अफ क्लोरोफर्म मैले गराइसकेँ। युजेज अफ क्लोरोफर्म त्यो फर्स्ट पार्टमा हेर्नु। यो चाहिँ एनेस्थेटिक एजेन्टको रूपमा युज हुन्छ अथवा ल्याबोरेटरी रिएजेन्टको रूपमा युज हुन्छ, अरू कम्पाउन्डहरू बनाउन नै युज हुन्छ। फेरि नेक्स्ट क्वेसन्स पनि ल्याबोरेटरी प्रिपरेसन अफ क्लोरोफर्म भेरी मच इम्पोर्टेन्ट। 764 मा पनि ल्याबोरेटरी प्रिपरेसन सोध्या छ, 55 मा पनि सोध्या छ हैन, धेरै इम्पोर्टेन्ट छ। अब चाहिँ अर्को क्वेसन हेर्नुहोस्। हाउ इज ट्राइक्लोरोमिथेन इज प्रिपेयर्ड इन द ल्याबोरेटरी। ल्याबोरेटरी प्रिपरेसन भेरी मच इम्पोर्टेन्ट है यो च्याप्टरबाट। हाउ डज इट रियाक्ट्स विथ प्रोपानोन। अब नेक्स्ट क्वेसन लेख्नुहोस्। यो प्रोपानोनसँग चाहिँ कसरी रियाक्ट गर्छ, क्लोरोफर्म चाहिँ प्रोपानोनसँग कसरी रियाक्ट गर्छ। हाउ डज क्लोरोफर्म। अरू ल्याब प्रिपरेसन चाहिँ मैले गरिनँ है, ल्याब प्रिपरेसन चाहिँ एकदमै इम्पोर्टेन्ट, त्यो लास्टमा गराइदिन्छु म कुराहरू, तपाईँहरू चाहिँ हेरेरै जानु। अब यहाँ भन्दैछ हाउ डज इट रियाक्ट विथ क्लोरोफर्म। हाउ डज क्लोरोफर्म reacts, how does chloroform reacts with propanone
नोन प्रोपानोनसँग यो कसरी रियाक्ट गर्छ एकछिन रियाक्ट विथ प्रोपानोन प्रोपानोनसँग यो कसरी रियाक्ट गर्छ सो क्लोरेटोन बन्छ यसमा यो क्लोरोफर्म जब प्रोपानोनसँग रियाक्सन गर्छ सो क्लोरेटोन बन्छ प्रोपानोनलाई हामी एसिटोन पनि भन्छौँ कन्फ्युजन नहुनु यसको सल्युसन हेर्नुस् सो क्लोरोफर्म लिनुस् पहिला यो चाहिँ मेरो CHCl3 यो चाहिँ मेरो क्लोरोफर्म भयो 3 वटा Cl एटम अनि त्यसपछि चाहिँ प्रोपानोल लिनुस् यो चाहिँ C डबल बोन्ड O अनि यहाँ पनि CH3 यहाँ पनि CH3 सो यो चाहिँ प्रोपानोन भयो यसलाई एसिटोन नै भन्छ अब यो दुईटाको रियाक्सन यदि गराउने हो भने यो दुईटालाई रियाक्सन गराउने हो भने इन प्रेजेन्स अफ हामी बेस पनि युज गर्छौँ KOH बेस यदि युज गर्नुभयो भने हाम्रो प्रोडक्ट चाहिँ के भन्छ त क्लोरेटोन भन्छ सो क्लोरेटोन याद गर्नु बिचमा चाहिँ C राख्नु अनि एउटा चाहिँ CH3 अर्को बोन्डिङमा पनि CH3 यो दुईटा CH3 चाहिँ यही CH3 हो दुईटा अनि त्यसपछि CCl3 यो यति पार्ट पनि यसमा एट्याच गर्नु CCl3 सो CCl3 पार्ट पनि एट्याच भयो र OH पार्ट पनि एट्याच हुन्छ यहाँ OH पार्ट चाहिँ कहाँबाट आउँछ यहाँबाट आयो O यो यहाँबाट आयो O र यहाँबाट आयो H OH पार्ट पनि एट्याच हुने भयो यहाँ सो OH पार्ट पनि एट्याच हुने भयो यो जुन मोलिक्युल बन्यो यो मोलिक्युलकै नाम के हो त क्लोरेटोन यो मोलिक्युलको नाम हो क्लोरेटोन CHLORETONE क्लोरेटोन यसको नाम भयो क्लोरेटोन यसरी चाहिँ गर्न सक्नुहुन्छ ल नेक्स्ट क्वेशन्स गरौँ नेक्स्ट क्वेशन लेख्नुस् क्वेशन लेख्नुस् यो क्वेशन नम्बर यो कतिमा सोध्या छ 65 मा सोध्या छ 2065 मा सोध्या छ सो क्वेशन्स लेख्नुस् स्टार्टिङ फ्रम मिथाइल म्याग्नेसियम ब्रोमाइड यसलाई म CH3MgBr लेखेँ यसको नाम भयो मिथाइल म्याग्नेसियम ब्रोमाइड हाउ वुड यु प्रिपेयर एक नम्बरमा सोध्दैछ सो मिथाइल म्याग्नेसियम ब्रोमाइडबाट तिमी इथानोल चाहिँ कसरी बनाउँछौ इथानोल कसरी बनाउन सक्नुहुन्छ त्यो सोधिरहेछ 2 नम्बरमा चाहिँ प्रोपेन टुअल कसरी बनाउन सक्नुहुन्छ प्रोपेन टुअल 3 नम्बरमा सोधिरहेछ इथानोइक एसिड कसरी बनाउन सक्नुहुन्छ इथानोइक एसिड र 4 नम्बरमा सोध्दैछ 2 मिथाइल प्रोपेन टुअल 2 मिथाइल प्रोपेन टुअल चाहिँ कसरी बनाउन सक्नुहुन्छ सो पहिला चाहिँ हामी इथानोल बनाम सल्युसन इथानोल बनाम CH3MgBr बाट सो कसरी बनाउने हो त अब हेर्नुस् इथानोल बनाउनको लागि पहिला चाहिँ हामीले यो मिथाइल म्याग्नेसियम ब्रोमाइडलाई चाहिँ एल्डिहाइडसँग हिट गर्नुपर्ने हुन्छ अथवा रियाक्ट गर्नुपर्ने हुन्छ एल्डिहाइडसँग र इथानोल बनाउनु छ हामीलाई इथानोल बनाउनु छ त्यसैले हामी मिथानल लिन्छौँ एउटा कार्बन भएको एल्डिहाइड लिन्छौँ एउटा कार्बन भएको एल्डिहाइड हामी लिन्छौँ र अर्को कार्बन चाहिँ यो हाम्रो ग्रिग्नार्ड रिएजेन्टबाट नै आइपुग्छ सो पहिला चाहिँ H C डबल बोन्ड H यो कुन कम्पाउन्ड हो यो चाहिँ हाम्रो भयो मिथानल यो चाहिँ मिथानल भयो यसलाई चाहिँ म CH3MgBr सँग यो मिथाइल म्याग्नेसियम ब्रोमाइड हो योसँग हिट गर्छु अथवा रियाक्ट गर्छु
योसँग रियाक्ट गरिसकेपछि मेरो जुन प्रोडक्ट बन्छ त्यो चाहिँ अनस्टेबल हुन्छ सुरुमा। सो अलिकति जुन प्रोडक्ट भन्छ एडिसन प्रोडक्ट त्यो त्यति स्टेबल हुँदैन। सो यो प्रोडक्ट कसरी बनाउने, बिचमा कार्बन ठ्याक्कै यहाँबाट हेर्नुहोस्, यो कम्पाउन्डबाट हेर्नुहोस्। सो बिचमा के छ हाम्रो कार्बन छ, यता पनि हाइड्रोजन, यता पनि हाइड्रोजन, माथि डबल बोन्ड छ। सो एउटा बोन्ड ब्रेक गर्नुहोस्, ओ लेख्नुहोस् र यहाँ चाहिँ MgBr लेख्नुहोस्। ठिक छ, MgBr, किनकि Mg को पनि दुईटा बोन्ड हुन्छ। सो एउटा बोन्ड MG ले Br सँग, अर्को बोन्ड चाहिँ अक्सिजनसँग बनाएको छ, यहाँ हेर्न सक्नुहुन्छ। र अरू त्यसपछि के बच्यो, यो CH3 बच्यो। CH3 लाई पनि यतै एट्याच गरिदिनुहोस्। यो चाहिँ बिचमा बन्ने प्रोडक्ट हो कि एडिसनल प्रोडक्ट भन्छ यसलाई, एडिसनल। यो बिचमा बन्छ, यो त्यति स्टेबल हुँदैन। सो यो एसिडिक मिडियममा यसको जब हामी हाइड्रोलाइसिस गर्छौँ, यो जुन हाम्रो प्रोडक्ट बनेको छ, यो प्रोडक्टको जब हामी एसिडिक मिडियममा जब हाइड्रोलाइसिस गर्छौँ, हाइड्रोलाइसिस इन एसिडिक मिडियम, त्यति बेला चाहिँ हाम्रो इथानोलको फर्मेसन हुन्छ। त्यति बेला चाहिँ हाम्रो इथानोलको फर्मेसन हुन्छ। सो H हुने भयो, C, यो CH3 पहिलादेखि तल नै थियो, यता पनि H नै थियो, र यो OMgBr बाट चाहिँ के हुन्छ त, यो O पहिलादेखि नै थियो, र यो एसिडिक हाइड्रोलाइसिस गरिसकेपछि यहाँबाट एउटा हाइड्रोजन आउँछ। सो यहाँ चाहिँ OH भन्ने ग्रुप चाहिँ यहाँ चाहिँ एट्याच हुन्छ। सो र बाई प्रोडक्ट चाहिँ ग्रिग्नार्ड, यो RMgX जुन माथि एट्याच भएको थियो OMgBr, यहाँबाट चाहिँ के बन्छ त, MgOHBr बन्छ, MgOHBr बन्छ। सो यो जुन प्रोडक्ट बन्यो, यही हाम्रो के हो त, यो जुन प्रोडक्ट हेर्दै हुनुहुन्छ, यो प्रोडक्ट, यही प्रोडक्ट के हो त, हाम्रो इथानोल हो। CH3, यहाँ हेर्नु CH3, त्यसपछि CH2OH, यो प्रोडक्ट नै के हो त, हाम्रो इथानोल हो। यसरी हामी चाहिँ इथानोल बनाउन सक्छौँ। कहाँबाट चाहिँ, स्टार्टिङ फ्रम CH3MgBr, यो मिथाइल म्याग्नेसियम ब्रोमाइडबाट चाहिँ यसरी हामी इथानोल बनाउन सक्छौँ। ठिक छ। अघि मलाई इथानोल बनाउनु थियो, त्यसैले मैले सुरुमा मिथानल लिएको थिएँ। अब सेकेन्डमा चाहिँ मलाई प्रोपेन 12 बनाउनु छ, त्यसैले स्टार्टिङ मेटेरियल एल्डिहाइडको रूपमा मैले कसलाई लिनु पर्यो, इथानललाई लिनु पर्यो। इथानल, दुईटा कार्बन भएको इथानललाई लिनु पर्यो। सो सेकेन्ड नम्बरमा अब हामी के बनाउन गइरहेछौँ, अब हामी प्रोपेन 12 बनाउन गइरहेछौँ। अब हामी प्रोपेन 12 बनाउन गइरहेछौँ, प्रोपेन 12। सो प्रोपेन 12 बनाउनको लागि हामीले रिएजेन्ट चाहिँ के युज गर्नुपर्ने हुन्छ, इथानल। योभन्दा अगाडिको केसमा हेर्न सक्नुहुन्छ, योभन्दा हामीलाई अल्कोहल बनाउनु थियो, यहाँ हेर्नुहोस्, हामीलाई अल्कोहल बनाउनु थियो, यसको यो कुन अल्कोहल हो, यो इथानोल हो। इथानोल बनाउनु थियो, सो हामीले यहाँ स्टार्टिङ मेटेरियल मिथानल लिएको, एल्डिहाइड लिएको, तर एउटा कार्बन भएको। अब हामीलाई के बनाउनु छ, प्रोपानल बनाउनु छ। सो 3वटा कार्बन भएको अल्कोहल बनाउनु छ भने मलाई 2टा कार्बन भएको एल्डिहाइड लिनु पर्यो। त्यसैले यहाँ चाहिँ अब म इथानल लिन्छु। सो एल्डिहाइडको रूपमा म कसलाई लिन्छु, इथानलको रूपमा। सो CH3 C डबल बोन्ड H, यो चाहिँ मेरो इथानल भयो, इथानल, यो चाहिँ ETHANL, इथानल भयो। सो यो इथानललाई फेरि म CH3MgBr सँग रियाक्सन गराउन सक्छु। यो भनेको मिथाइल म्याग्नेसियम ब्रोमाइड हो। यो CH3 स्ट्यान्ड्स फर मिथाइल, Mg स्ट्यान्ड्स फर म्याग्नेसियम, Br स्ट्यान्ड्स फर ब्रोमाइड। सो मिथाइल म्याग्नेसियम ब्रोमाइड। अब यो दुईटाको जब रियाक्सन हुन्छ, फेरि अनस्टेबल प्रोडक्ट बन्छ। यो दुईटाको रियाक्सन भइसकेपछि सो यो कार्बन पहिला डबल बोन्ड थियो, त्यो एउटा मात्रै बोन्ड लेख्नुहोस् माथि O, अनि MgBr हुने भयो, अनि यतापट्टि CH3 थियो, यो मोलिक्युलको रेस्पेक्टमा लेख्नुहोस्, यतापट्टि CH3 छ। सो CH3 हुने भयो, यतापट्टि H छ, यो H हो, यही H हो, यो H हुने भयो, र यो माथिको जुन CH3 छ, यो CH3, यो जुन CH3 छ माथिको, यो CH3 तल लगाइदिनुहोस् यसरी, यो CH3 तल लगाइदिनुहोस्। सो यो चाहिँ एडिसन प्रोडक्ट भयो। सो यो त्यति स्टेबल हुँदैन। अब यसको जब एसिडिक मिडियममा हाइड्रोलाइसिस गर्नुहुन्छ, वाटरसँग रियाक्सन गर्नुहुन्छ जब यसलाई एसिडिक मिडियममा, त्यति बेला चाहिँ के हुन्छ त, यो
प्रोपेन 12 मा कन्भर्ट भइदिन्छ। सो कसरी भयो हेर्नुस्, यो CH3 हुने भयो, यो कार्बनमा यहाँ पनि CH3 हुने भयो, यो हाइड्रोजन पनि सेम छ, तर यो माथि जुन OMGBr थियो यो एडिसन प्रोडक्टमा, यो हाम्रो एडिसन प्रोडक्ट, यो जुन प्रोडक्ट भनेको छ यो प्रोडक्ट हाम्रो एडिसन प्रोडक्ट, यो एडिसन प्रोडक्टमा माथि OMGBr छ, सो O मात्रै रहन दिनुस्, अनि यो एसिडिक हाइड्रोलाइसिस गरिसकेपछि त्यहाँ एउटा हाइड्रोजन आउँछ, माथि चाहिँ OH हुन्छ, र यतापट्टि चाहिँ बाई प्रोडक्ट चाहिँ हाम्रो के हुन्छ त MgOHBr हुन्छ, MgOHBr। सो यो जुन हाम्रो कम्पाउन्ड बन्यो, यो कम्पाउन्ड जुन बन्यो, यो कम्पाउन्डको नेमिङ हेर्नुस् त, यो हो हाम्रो मेन चेन। नेमिङ गर्दाखेरि यो भयो कार्बन नम्बर 1, यो भयो कार्बन नम्बर 2, यो भयो कार्बन नम्बर 3। सो 2 नम्बर पोजिसनमा चाहिँ OH ग्रुप छ, 2 नम्बर पोजिसनमा अल्कोहल छ। सो यसको नाम के भयो, यसको नाम भयो PROPAN, प्रोपेन 2अल चाहिँ यसको नाम भयो प्रोपेन 2अल, र बाई प्रोडक्ट MgOHBr फर्म भयो। यसरी चाहिँ हामी बनाउन सक्छौँ। ठिक छ। सो अब ठिक छ, अब 3 नम्बरमा चाहिँ के छ भने इथानोइक एसिड चाहिँ कसरी बनाउनु हुन्छ भनेर सोधिरहेको। सो अब चाहिँ हामी थर्ड नम्बरमा इथानोइक एसिड बनाउँछौँ, ETHANOIC। सो थर्ड नम्बरमा अब यो इथानोइक एसिड चाहिँ कसरी बनाउने त, इथानोइक एसिड कसरी बनाउने। सो यसको लागि चाहिँ यो मिथाइल म्याग्नेसियम ब्रोमाइडलाई चाहिँ कार्बन डाइअक्साइडसँग चाहिँ कार्बन डाइअक्साइडसँग चाहिँ रियाक्सन गर्नु पर्यो। सो यो मिथाइल म्याग्नेसियम ब्रोमाइड जुन छ, यो मिथाइल म्याग्नेसियम ब्रोमाइडलाई चाहिँ कार्बन डाइअक्साइडसँग C डबल बोन्ड O, यो कार्बन डाइअक्साइडसँग चाहिँ यो मिथाइल म्याग्नेसियम ब्रोमाइड भनेको CH3MgBr, यो भनेको हाम्रो मिथाइल म्याग्नेसियम ब्रोमाइड भयो, र यो चाहिँ हाम्रो कार्बन डाइअक्साइड CO2 भयो। सो कार्बन डाइअक्साइडसँग चाहिँ रियाक्सन गर्नुपर्ने हुन्छ। सो योसँग रियाक्सन गर्दाखेरि के प्रोडक्ट बन्छ, सो कार्बन कार्बन डबल बोन्ड हुने भयो। यति पार्ट चाहिँ मैले यसरी लेखेँ हेर्नुस्, र अर्को जुन डबल बोन्ड छ यसमा चाहिँ म के गर्छु त, यो CH3 पार्ट एट्याच गर्छु, यो CH3 भनेको यो पार्ट हो, र माथि चाहिँ म के गर्छु त, यो OMGBrलाई चाहिँ एट्याच गर्छु। ठिक छ। र यो जुन कम्पाउन्ड बन्यो यो चाहिँ स्टेबल हुँदैन, यो बिचमा बन्ने कम्पाउन्ड हो, सुरुमा बन्छ, यो एडिसन प्रोडक्ट हो, बिचमा बन्छ, अनस्टेबल हुन्छ, यो एडिसन प्रोडक्ट हो, यो बिचमा बन्छ, र यो प्रोडक्ट के हुन्छ त अनस्टेबल हुन्छ। र यो एडिसन प्रोडक्टलाई जब तपाईँ एसिडिक मिडियममा हाइड्रोलाइसिस गर्नुहुन्छ, यसलाई जब एसिडिक मिडियममा हाइड्रोलाइसिस गर्नुहुन्छ, हाइड्रोलाइसिस भनेको रियाक्सन विथ वाटर, तर एसिडिक मिडियममा गर्नु पर्यो। एसिडिक मिडियममा जब हाइड्रोलाइसिस गर्नुहुन्छ, सो यहाँबाट चाहिँ इथानोइक एसिडको फर्मेसन हुन्छ। सो यहाँबाट चाहिँ इथानोइक एसिडको फर्मेसन हुन्छ। सो कार्बन कार्बन यो CH3 हुने नै भयो, इथानोइक एसिड CH3COOH, इथानोइक एसिडको फर्मेसन हुन्छ, र बाई प्रोडक्ट MgOHBr पनि फर्म हुन्छ। यसरी हामी गर्न सक्छौँ। एक दुईचोटि घोक्नुहोस्, एक दुईचोटि याद गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, यी कुराहरू आउँछ, गाह्रो छैन। अब चाहिँ हामी 4 नम्बरमा 2 मिथाइल प्रोपेन 2अल, 2 मिथाइल प्रोपेन 2अल चाहिँ अब हामी बनाउँछौँ। 2 मिथाइल प्रोपेन 2अल। अब 2 मिथाइल प्रोपेन 2अल बनाउनको लागि हामी मिथाइल म्याग्नेसियम ब्रोमाइडलाई चाहिँ प्रोपानोनसँग चाहिँ के गर्छौँ त, रियाक्ट गर्नुपर्ने हुन्छ। प्रोपानोन यो भनेको किटोन हो। प्रोपानोन भइसक्यो 3वटा कार्बन, CH3 C डबल बोन्ड CH3, 3वटा कार्बन छ र CO डबल बोन्ड छ, अल्काइल ग्रुप एट्याच छ, यो किटोन भयो। सो यसको नाम भयो प्रोपानोन। प्रोपानोनसँग जब म RMgBr जुन छ हाम्रो, R भनेको CH3
MgBr यो भनेको मिथाइल म्याग्नेसियम, यो भनेको मिथाइल म्याग्नेसियम ब्रोमाइड हो। योसँग हिट गरिसकेपछि फेरि कार्यक्रम त्यही गर्नुपर्छ, एडिसन प्रोडक्ट भन्छ, जसलाई चाहिँ यो मेन कुरो याद गर्नु कोसँग कसलाई हिट गर्नु पर्यो। यो चाहिँ प्रोपानोन हो है, प्रोपानोन यो चाहिँ किटोन हो। अब योसँग हिट गरिसकेपछि फेरि एडिसन प्रोडक्ट बन्छ, एडिसन प्रोडक्ट लेख्न सक्नुहुन्छ तपाईँ। सो यहाँ लेख्नुहोस्, यसको रेस्पेक्टमा लेख्ने हो CH3। सो यहाँ भयो कार्बन, यहाँ डबल बोन्ड थियो अक्सिजनसँग, त एउटा बोन्ड मात्रै लेख्नुहोस्, यहाँ लेख्नुहोस् MgBr, र यहाँ त पहिलादेखि नै CH3 थियो, र यो ठाउँमा पनि CH3 लेख्नुहोस्। यो कुन CH3 हो? यो CH3, यो CH3 हो। यो CH3 चाहिँ यो ठाउँमा एट्याच भयो, ठिक छ। अब यो जुन कम्पाउन्ड बन्यो फेरि त्यही कुरो, यो एडिसन प्रोडक्ट हो, यो त्यति स्टेबल हुँदैन। यो त्यति स्टेबल नभइसकेपछि यसको के गर्नु पर्यो त फेरि हाइड्रोलाइसिस गर्नु पर्यो एसिडिक मिडियममा। यो जुन प्रोडक्ट बनाएको छ यसको फेरि एसिडिक मिडियममा H+ मिडियममा के गर्नु पर्यो त हाइड्रोलाइसिस गर्नु पर्यो, र एसिडिक मिडियममा हाइड्रोलाइसिस गरिसकेपछि हाम्रो प्रोडक्ट फर्म हुन्छ। हाम्रो प्रोडक्ट के हुन्छ त फर्म हुन्छ। सो फर्म यो एसिडिक मिडियममा हाइड्रोलाइसिस गरिदिसकेपछि यहाँ हेर्नुहोस्, यति पार्ट चाहिँ यो ओसँग चाहिँ H एट्याच हुन्छ र यति पार्ट चाहिँ बाहिर यहाँबाट जान्छ। सो हाम्रो प्रोडक्ट के बन्ने भयो? प्रोडक्ट बन्ने भयो CH3C, माथि चाहिँ बन्ने भयो OH, यहाँ छ CH3, तल पनि के छ CH3 छ। यो प्रोडक्ट बन्ने भयो, र बाई प्रोडक्ट हाम्रो के बन्ने भयो त MgOHBr, यो पनि हाम्रो एउटा बाई प्रोडक्ट बन्ने भयो। सो यो जुन कम्पाउन्ड छ, अब यसमा प्यारेन्ट चेन चाहिँ सिलेक्ट गर्नु पर्यो। यो जुन हाम्रो कम्पाउन्ड छ यसमा प्यारेन्ट चेन सिलेक्ट गर्नुहोस्, लङ्गेस्ट चेन इज द प्यारेन्ट चेन। सो यो मेरो प्यारेन्ट चेन भयो, येल्लोले मैले मार्क गरेको, नेमिङ गर्नुहोस्। सो 1 2 3, यहाँ हामी 2 पोजिसनमा OH ग्रुप पनि छ र 2 पोजिसनमा CH3 पनि छ। सो OH रिस्पोन्सिबल फर अल्कोहल, त्यसको लागि अल आउने भयो, र मेन चेनमा टोटल नम्बर अफ कार्बन 3 छ। सो र 2 पोजिसनमा CH3 ग्रुप भएको कारणले गर्दाखेरि यसको नाम के भयो 2 मिथाइल, यसको नाम भयो 2 मिथाइल PROPAN, प्रोपेन। र ओल चाहिँ यो OH को कारणले हामी यो OH स्ट्यान्ड्स फर अल्कोहल, यदि कुनै पनि कम्पाउन्डमा OH फङ्सनल ग्रुप छ भने त्यसलाई हामी अल्कोहल भन्छौँ, र अल्कोहलको लागि आइयुपिएसी नेमिङमा चाहिँ अल लेख्नुपर्छ, अल। र अल्कोहल चाहिँ कुन कति पोजिसन कार्बनमा एट्याच छ? 2 पोजिसन भएको कार्बनमा एट्याच छ, त्यसैले 2 अल हामी लेख्छौँ कि यसरी चाहिँ हामी यसको आइयुपिएसी नेमिङ लेख्छौँ। सो 2 मिथाइल प्रोपेन 12, ठिक छ। ल अब नेक्स्ट क्वेसनतिर जाऊँ। नेक्स्ट क्वेसन्स पनि त्यही हो, भेरी भेरी इम्पोर्टेन्ट, ल्याबोरेटरी प्रिपरेसन अफ ट्राइक्लोरोमिथेन, ल्याबोरेटरी प्रिपरेसन अफ ट्राइक्लोरोमिथेन। सो 66 सालमा सोधेको, गिभ द केमिकल रियाक्सन फर द ल्याबोरेटरी प्रिपरेसन अफ ट्राइक्लोरोमिथेन आउँछ तपाईँहरूलाई, यो गर्नुपर्छ। र अर्को क्वेसन हेर्नुहोस्, मैले गराइनँ है, रिपिटेड छ, अघि नै भनेको थिएँ। अर्को, वाइ इज ट्राइक्लोरोमिथेन स्टोर्ड इन अ डार्क ब्राउन बोटल, यो नि मैले गराइसकेँ। अब नेक्स्ट क्वेसन हेर्नुहोस्, हाउ इज ट्राइक्लोरोमिथेन इज प्रिपेयर्ड इन द ल्याबोरेटरी, ल्याबोरेटरी प्रिपरेसन भेरी मच इम्पोर्टेन्ट, फेरि सोध्दैछ। अनि गिभ अ केमिकल इक्वेसन फर द कन्भर्जन अफ क्लोरोफर्म इन्टु इथाइन, यो मैले अघि गराइदिएको थिएँ, फेरि गर्छु। क्लोरोफर्मलाई केमा कन्भर्ट गर्न भन्दैछ त इथाइनमा कन्भर्ट गर्न भन्दैछ। इथाइन भनेको एसिटाइलिन हो। कसरी कन्भर्ट गर्ने? क्लोरोफर्मलाई के गर्नु पर्यो त सिल्भर पाउडरसँग रियाक्सन गर्नु पर्यो। सो यो मेरो एउटा क्लोरोफर्मको मोलिक्युल भयो ClClCl, अनि यो पनि अर्को क्लोरोफर्मको मोलिक्युल भयो Cl, र यहाँ चाहिँ बिचमा चाहिँ Ag भन्ने पार्ट आउँछ, ठिक छ। सो यहाँ चाहिँ रियाक्सन गरेर यो Agले चाहिँ के गर्छ त यो 6 Cl एटमलाई यहाँबाट रिमुभ गर्छ। सो 6 वटा Agसँग यो रियाक्सन हुन्छ। सो 6 वटा Agसँग रियाक्सन भइसकेपछि यो यहाँ -6 वटा चाहिँ सिल्भर आयोडाइड होइन, सिल्भर
क्लोराइडको मोलिक्युल बन्छ AgCl सिल्भर क्लोराइड र यो दुईटै पार्ट जुन छ यो फ्युज हुन्छ यो CH र CH पार्ट चाहिँ के हुन्छ त फ्युज हुन्छ सो फ्युज गरिदिनुस् यहाँ CH छ र यो पार्ट पनि फ्युज हुने भयो सो कतिवटा बोन्ड बनाउँछ यो बीचमा 3टा बोन्ड बनाउँछ सो यो जुन मोलिक्युल बन्यो यसकै नाम के हो त ETHYNE इथाइन सो क्लोरोफर्मलाई हामी कसरी इथाइनमा कन्भर्ट गर्छौं इथाइन भन्नुस् अथवा एसिटाइलिन भन्नुस् एसिटाइलिन ग्यास भन्नुस् सो यसरी हामी कन्भर्टलाई गर्न सक्छौं ठीक छ अब अर्को क्वेशन तिर जाम अर्को क्वेशन नेक्स्ट क्वेशन सो म क्वेशन भन्छु सुन्नुस् होला अ सेकेन्डरी हाइड्रोकार्बन अ सेकेन्डरी एकछिन सो ठीक छ अब नेक्स्ट क्वेशन्स हेरौँ हामी देख्नुस् स्टार्टिङ फ्रम trichloromethane trichloro starting from trichloromethane how would you obtain अथवा प्रिपेयर एक नम्बरमा भन्छ ETHYNE इथाइन दुई नम्बरमा भन्छ मिथेन तीन नम्बरमा भन्छ क्लोरोपिक्रिन चार नम्बरमा भन्छ कार्बोनाइल क्लोराइड पाँच नम्बरमा भन्छ क्लोरेटन कसरी अब्टेन गर्न सक्नुहुन्छ यो क्लोरोमिथेनको रियाक्सन हो यो क्लोरोमिथेनबाट यी कम्पाउन्डहरु कसरी लिन सक्नुहुन्छ अनि यो इथाइन चाहिँ कसैचोटी बताइसकेको छु इथाइन चाहिँ कसरी बनाउने जब क्लोरोफर्मलाई यो सिल्भर पाउडरसँग रियाक्सन गर्नुहुन्छ यो सिल्भर पाउडरसँग जब रियाक्सन गर्नुहुन्छ त्यतिबेला चाहिँ के हुन्छ त इथाइन बन्छ सो सिल्भर पाउडर प्लस के गर्नु पर्यो क्लोरोफर्मको रियाक्सन सिल्भर पाउडरसँग गर्नुभयो भने CHCl3 गर्नुभयो भने के बन्छ त इथाइन बन्छ यो मैले अगाडि धेरैचोटी गराइसके अब मिथेन चाहिँ कसरी बनाउने सो सेकेन्ड नम्बरमा हेर्नुस् मिथेन चाहिँ कसरी बनाउने सो यसको लागि चाहिँ जब हाम्रो जिंक डस्ट र वाटरको रियाक्सन हामी गर्छौं सो त्यतिबेला चाहिँ जिंक अक्साइड र नेसेन्ट हाइड्रोजन बन्छ दुईटा नेसेन्ट हाइड्रोजनको एटम बन्छ सो यो नेसेन्ट हाइड्रोजनले के गर्छ त यो CHCl3 जुन छ हाम्रो क्लोरोफर्म यसलाई चाहिँ रिड्युस गरेर के गर्छ त यो नेसेन्ट हाइड्रोजनले यसलाई चाहिँ मिथेनमा कन्भर्ट गर्छ CH4 प्लस अब मिथेनमा कन्भर्ट गर्नु पर्यो सो यहाँबाट यो Cl मोलिक्युल यहाँबाट हटाउनु पर्यो सो तीनवटा Cl हटेर तीनवटा HCl को मोलिक्युल यहाँ फर्म हुन्छ सो यो रियाक्सन्सलाई ब्यालेन्स गर्नुस् यहाँ चाहिँ 3 4 भइसकेपछि यहाँ चाहिँ कति यहाँ चाहिँ 6 लेख्नु पर्यो हेर्नुस् यो लेफ्ट ह्यान्ड साइडमा कतिवटा सो यसरी हामी के गर्न सक्छौं त मिथेन प्रिपेयर गर्न सक्छौं सो यो रियाक्सन चाहिँ याद गर्नु होला यसरी हामी मिथेन प्रिपेयर गर्न सक्छौं अब अर्को हेर्नुस् थर्ड नम्बरमा चाहिँ के भन्दैछ त क्लोरोपिक्रिन चाहिँ कसरी बनाउने थर्ड नम्बरमा क्लोरोपिक्रिन चाहिँ कसरी बनाउने थर्ड नम्बरमा क्लोरोपिक्रिन चाहिँ कसरी बनाउने सो ट्राइक्लोरोमिथेन अथवा क्लोरोफर्मबाट क्लोरोपिक्रिन चाहिँ कसरी बनाउने यो थर्ड नम्बरको रियाक्सन हेर्नु पर्यो सो पहिला चाहिँ हाम्रो क्लोरोफर्म लेख्नुस् ClClClH यो मेरो क्लोरोफर्म भयो यो क्लोरोफर्मलाई जब तपाई HNO3 कङ्क नाइट्रिक एसिडसँग रियाक्सन गर्नुहुन्छ यो कङ्क हो यो कन्सन्ट्रेटेड लिनु पर्यो
त्यति बेला चाहिँ के हुन्छ त यो तीनवटै Cl एटम चाहिँ एज इट इज हुन्छ र हाइड्रोजनको ठाउँमा चाहिँ NO2 ग्रुप एट्याच हुन्छ र बाइ प्रोडक्ट वाटर पनि बन्छ। सो यो जुन कम्पाउन्ड हो यो कम्पाउन्ड यसलाई चाहिँ हामी के भन्छौँ त क्लोरोपिक्रिन भन्छौँ। यो कम्पाउन्डलाई के भन्छौँ क्लोरोपिक्रिन कम्पाउन्ड भन्छौँ। ठीक छ र यो क्लोरोपिक्रिनको अर्को नाम चाहिँ टियर ग्यास पनि हो। यो यसले चाहिँ टियर ग्यासको रूपमा पनि काम गर्छ क्लोरोपिक्रिन। अब फोर्थ नम्बरमा चाहिँ हाम्रो के छ फोर्थ नम्बरमा कार्बोनाइल क्लोराइड बनाउनु पर्ने होइन कार्बोनाइल क्लोराइड बनाउनु पर्ने। सो कार्बोनाइल क्लोराइड हामी कसरी बनाउने त फोर्थ नम्बरमा हामी कार्बोनाइल क्लोराइड कसरी बनाउने क्लोरोफर्मबाट। सो जब हामी क्लोरोफर्मलाई अक्सिजनसँग रियाक्सन गराउँछौँ अथवा एयरमा जब एक्सपोज गर्छौँ त्यति बेला चाहिँ के हुन्छ त कार्बोनाइल क्लोराइड अथवा यो भनेको फोस्जिन CHCl3 र अक्सिजनसँग रियाक्सन गरेर यो के बनाउँछ COCl2 प्लस HCl बनाउँछ। यसलाई ब्यालेन्स गर्नुहोस् 2 यहाँ र 2 यहाँ र यो COCl2 जुन छ यसलाई नै हामी के भन्छौँ कार्बोनाइल क्लोराइड भन्छौँ। यसलाई नै COCl2 लाई नै हामी कार्बोनाइल क्लोराइड भन्छौँ। ठीक छ। अब हामी 5 नम्बरमा क्लोरेटन कसरी प्रिपरेसन गर्छौँ त्यो हेर्छौँ। क्लोरेटन जब हामी क्लोरोफर्मलाई एसिटोनसँग रियाक्सन गराउँछौँ अनि इन प्रेजेन्स अफ बेस त्यति बेला चाहिँ क्लोरेटन फर्म हुन्छ। सो जब हामी CHCl3 यो भने क्लोरोफर्म भयो अनि यो भनेको CH3 C डबल बोन्ड CH3 यो भनेको हाम्रो एसिटोन भयो। यो चाहिँ हाम्रो एसिटोन भयो अनि यो चाहिँ हाम्रो क्लोरोफर्म भयो। जब क्लोरोफर्म र एसिटोनको हामी रियाक्सन गराउँछौँ इन प्रेजेन्स अफ बेस द्याट इज KOH त्यति बेला चाहिँ हाम्रो क्लोरेटन बन्छ। त्यति बेला चाहिँ हाम्रो क्लोरेटन OH CCl3 अघि मैले बताइसके हो यो CH3 अनि यता पनि CH3 यो जुन कम्पाउन्ड भन्यो यसको नाम चाहिँ के हो त क्लोरेटन CHLORETONE क्लोरेटनको फर्मेसन यसरी हुन्छ। अब हामी अर्को क्वेसन हेर्छौँ। म्याक्सिमम क्वेसन्सहरू रिपिटेड हुन्छ त्यसैले 8-10 वटा क्वेसन्स यदि क्वेसन्स ब्याङ्कबाट प्र्याक्टिस गर्नुहुन्छ भने यो पछि आफै आइडिया आउँछ। यो त्यति गाह्रो चाहिँ हुँदैन तर यो क्लोरोफर्मको चाहिँ ल्याब प्रिपरेसन चाहिँ हेर्नु होला। ठीक छ। अनि आइडोफर्मको पनि कसरी प्रिपरेसन गर्ने आइडोफर्म होइन आइडोइथेनको पनि क्वेसन्स यहाँ म हेरिरहेको छु सोधिरहेछ। सो नेक्स्ट क्वेसन्स हेरौँ। सो यहाँ सोधिरहेछ नेक्स्ट क्वेसन हेरौँ। राइट एनी 3 मेथड्स अफ प्रिपरेसन अफ आइडोइथेनको प्रिपरेसन मेथड भन्दैछ। वाट हेपन्स वेन आइडोइथेन इज हिटेड विथ सोडियम आइडोइथेन 3 मेथड्स अफ प्रिपरेसन अफ आइडोइथेन राइट एनी 3 मेथड्स अफ प्रिपरेसन अफ आइडोइथेन। सो म क्वेसन्स लेख्दिनँ त्यसपछि वाट हेपन्स वेन आइडो एकछिन लेख्नुहोस् आइडोइथेनको ल्याब प्रिपरेसन होइन कसरी प्रिपेयर गर्नुहुन्छ आइडोइथेन आइडोइथेनको प्रिपरेसन। सो फर्स्ट मेथड अफ प्रिपरेसन लेख्नुहोस्। यो क्वेसन मैले लेखिनँ टाइम कन्ज्युम मात्रै हुन्छ। सो क्वेसन्स यो 2070 मा सोध्या छ हेर्न सक्नुहुन्छ क्वेसन ब्याङ्कमा 2070 मा सेट डी मा सोध्या छ सेट डी राइट एनी 3 मेथड्स अफ प्रिपरेसन अफ आइडोइथेन अनि वाट हेपन्स वेन आइडोइथेन इज हिटेड विथ सोडियम इन प्रेजेन्स अफ ड्राई हिटर एन्ड अर्कोमा अल्कोहोलिक NaOH। ठीक छ। फर्स्ट मेथड लेख्नुहोस् फ्रम ETHE फ्रम इथिनबाट पनि हामी प्रिपेयर गर्न सक्छौँ। सो इथिन भनेको CH2 इथिन भनेको CH2 डबल बोन्ड
CH2 हुन्छ। इथिनमा जब हामी हाइड्रोजन आयोडाइडलाई पास गर्छौँ सो यहाँ एडिसन रियाक्सन हुन्छ अनि आयोडो इथेन चाहिँ हाम्रो CH3 CH2 I अनि आयोडो इथेन चाहिँ फर्म हुन्छ। यो चाहिँ हाम्रो आयोडो इथेन भयो, आयोडो ETHANE, यो चाहिँ हाम्रो आयोडो इथेनको फर्मेसन यसरी हुन्छ। ठिक छ, यो चाहिँ फर्स्ट मेथड अफ प्रिपरेसन भयो। अब हामी सेकेन्ड मेथड अफ प्रिपरेसनमा जान्छौँ। सेकेन्ड मेथड अफ प्रिपरेसन फ्रम अल्कोहल, अल्कोहलबाट पनि हामी कसरी बनाउने त? सो जब हामी इथानोल अल्कोहललाई आयोडिन र रेड फस्फोरसको प्रेजेन्समा जब हामी हिट गर्छौँ त्यति बेला चाहिँ आयोडो इथेनको फर्मेसन हुन्छ। इथानोललाई जब हामी, इथानोल भनेको CH3 CH2 OH, यो इथानोललाई जब हामी आयोडिन र रेड फस्फोरसको फर्ममा, फस्फोरस रेड फस्फोरस चाहिँ P4 फर्ममा एक्जिस्ट गर्छ, I2 भनेको आयोडिन भयो, यसको प्रेजेन्समा जब हामी यसलाई हिट गर्छौँ त्यति बेला चाहिँ हाम्रो आयोडो इथेनको फर्मेसन हुन्छ। आयोडो इथेन र यो एसिडको फर्म H3PO3 एसिडको फर्मेसन हुन्छ। फोस्फोरिक एसिड भन्छ यसलाई, H3PO3 फोस्फोरिक एसिड, यो एसिडको फर्मेसन हुन्छ आयोडो इथेन प्लस फोस्फोरिक एसिड। र यो कम्पाउन्ड जुन फर्म भयो यसको नाम हो आयोडो इथेन, यो कम्पाउन्डको नाम हो आयोडो इथेन। एकदमै इनर्जेटिक भएर पढ्नुहोस्, म बिस्तारै बोल्दैछु, यी कुराहरू टिप्दै गर्नुहोस्। अब अर्को मेथड अफ प्रिपरेसन लेख्नुहोस्। यो रियाक्सन्सलाई ब्यालेन्स नि गर्न सक्नुहुन्छ, इक्जाममा यदि ब्यालेन्स गर्न गाह्रो भयो भने यत्तिकै लेख्दा पनि हुन्छ। ब्यालेन्स गरेर लेखेको राम्रो। ब्यालेन्स गर्नको लागि अगाडि यहाँ 6 हुन्छ, यहाँ 12 हुन्छ, यहाँ पनि 12 हुन्छ र यतापट्टि 4 हुन्छ। किन यस्तो भयो एकचोटि आफै यो ब्यालेन्स गरेर हेर्नुहोस्, यति नै आउँछ। एकचोटि आफैले ट्राई पनि गर्दा हुन्छ र इक्जाममा यदि टाइम छैन भने ब्यालेन्स गर्न गाह्रो भइरहेछ भने छोड्दा पनि हुन्छ। अलिअलि मार्क्स काट्ला, तर कति इक्जामिनरले त्यो पनि काट्दैन। सो तर IUPAC नेम चाहिँ लेख्नु पर्यो, कम्पाउन्डको नाम चाहिँ लेख्नु पर्यो। अब हेर, फ्रम इथेन, अब फ्रम इथेनबाट अब हामी कसरी बनाउँछौँ? अल्कोहलबाट बनाइसक्यौँ, इथिनबाट बनाइसक्यौँ, अब हामी इथेनबाट बनाउँछौँ। इथेन भनेको CH3 CH3, यो इथिनमा जब हामी I2 पास गर्छौँ इन प्रेजेन्स अफ आयोडिक एसिड HiO3, आयोडिक एसिडको प्रेजेन्समा, त्यति बेला चाहिँ के हुन्छ त? आयोडो इथेनको फर्मेसन हुन्छ। CH3 CH2 आयोडो इथेनको फर्मेसन हुन्छ अनि बाई प्रोडक्ट HI पनि यहाँ फर्म हुन्छ। HI चाहिँ बाई प्रोडक्ट हो र यो जुन बन्यो यो चाहिँ हाम्रो आयोडो इथेन हो, आयोडो इथेन, यसरी फर्मेसन हुन्छ। अब यसको थर्ड पार्ट, अब यसको सेकेन्ड पार्ट, वाट ह्यापेन्स वेन, यो क्वेसनकै पार्ट हो, यो कन्फ्युज नहुनु, यो क्वेसनमै सोधेको छ। वाट ह्यापेन्स वेन, यो क्वेसनकै पार्ट हो। वाट ह्यापेन्स वेन, एक नम्बरमा दियो सोडियम, वाट ह्यापेन्स वेन आयोडो इथेन इज हिटेड विथ, आयोडो इथेन इज हिटेड विथ सोडियम इन प्रेजेन्स अफ ड्राई इथर। ड्राई इथरको प्रेजेन्समा सोडियमलाई हिट गर्यो भने के हुन्छ भनेर सोध्दैछ। सो ड्राई इथरको प्रेजेन्समा, ड्राई इथरको प्रेजेन्समा सोडियम र आयोडो इथेनलाई हिट गर्यो भने के हुन्छ? सो ब्युटेन बन्छ। कसरी बन्यो यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो CH3 CH2 I भयो, प्लस बिचमा सोडियमको मेटल, फेरि प्लस, अनि यतापट्टि पनि आयोडो इथेनको मोलिक्युल यसरी घुमाएर लेख्नुहोस् ICH2 CH3 र यहाँबाट चाहिँ के गर्नुहोस् त? यति पार्टलाई चाहिँ हटाइदिनुहोस् यहाँबाट। यति पार्टलाई हटाइसकेपछि यहाँ जुन प्रोडक्ट बन्छ, अब यो दुईटै पार्ट फ्युज हुने भयो, यो दुईटै पार्ट जुन छ यो पार्ट र यो पार्ट फ्युज हुने भयो हैन। फ्युज भइसकेपछि हाम्रो प्रोडक्ट के बन्ने भयो त? CH3 CH2, यो यतापट्टिको पार्ट भयो र उताको पार्ट पनि CH2 CH3 र यो के हो त? एन ब्युटेन हो।
एन ब्युटेन यसको कमन नेमिङ भयो, सिम्पली ब्युटेन पनि लेख्न सक्नुहुन्छ। अनि 2NaI अनि दुईटा मोलिक्युलको के को मोलिक्युल, दुईटा मोलिक्युल सोडियम आयोडाइडको बन्यो। 2 मोलिक्युल्स अफ सोडियम आयोडाइड इज फर्मड। ठीक छ। अब यही क्वेसनकै अर्को पार्ट, व्हाट ह्यापन्स व्हेन आयोडोइथेन इज हिटेड इन प्रेजेन्स अफ अल्कोहोलिक NOH। सेकेन्ड पार्ट है। अब अल्कोहोलिक NOAH, अल्कोहोलिक NaOH को प्रेजेन्समा हिट गर्यो भने के हुन्छ भनेर सोध्दैछ। सो यहाँ लेख्न सक्नुहुन्छ CH3 CH2 CH3 CH2I र यसलाई चाहिँ अल्कोहोलिक, यो चाहिँ आयोडोइथेन भयो, अल्कोहोलिक NaOH को प्रेजेन्समा हिट गर्नुस्। NaOH को प्रेजेन्समा हिट गर्दा के हुन्छ त, यो बिटा एलिमिनेसन रियाक्सन हो, डिहाइड्रोहालोजिनेसन रियाक्सन हो यो अल्कोहोलिक। अब के हुन्छ त, यहाँ डबल बोन्ड क्रिएट हुन्छ। यो अल्फा पोजिसनबाट चाहिँ आयोडाइड निस्किन्छ, यो अल्फा पोजिसनबाट आयोडाइड निस्किन्छ, बिटा पोजिसनबाट हाइड्रोजन निस्किन्छ र यो दुईटा बिचमा चाहिँ यसरी डबल बोन्डको क्रिएसन हुन्छ। सो हाम्रो प्रोडक्ट के बन्ने भयो त, CH2 डबल बोन्ड CH2 हाम्रो प्रोडक्ट बन्ने भयो र साइड प्रोडक्ट पोटासियम आयोडाइड प्लस वाटर पनि बन्ने भयो। सो यो प्रोडक्ट बन्ने भयो। सो यो प्रोडक्टको नाम के हो, मेन प्रोडक्ट, यसको नाम हो ETHE यानी इथिन। सो आयोडोइथेनलाई, सो आयोडोइथेन यो चाहिँ हाम्रो आयोडो ETHANE आयोडोइथेनलाई अल्कोहोलिक NaOH को प्रेजेन्समा यदि हिट गर्ने हो भने अल्कोहोलिक NaOH अथवा KOH पनि लेख्न सक्नुहुन्छ। यहाँ यसको प्रेजेन्समा हिट गर्नुभयो भने के भन्छ, इथिन चाहिँ भन्छ। सो यो सबै 5 मार्क्सको क्वेसन्सहरू हो र म्याक्सिमम कुराहरू रिपिटेड भइरहन्छ। फेरि सोध्दैछ यहाँ, फेरिहरू नेक्स्ट क्वेसन्समा पनि नेक्स्ट क्वेसन्स लिँदाखेरि 2070 मा सोधेको छ। यसमा पनि ल्याब प्रिपरेसन अफ क्लोरोफर्म CHCl3 को ल्याब प्रिपरेसन, क्लोरोफर्मको ल्याब प्रिपरेसन भेरी भेरी इम्पोर्टेन्ट। यो चाहिँ पढेरै जानु, किताबमा खोलेर रियाक्सन्स हेरेर यो चाहिँ याद गरेरै जानु पर्यो। क्लोरोफर्मको ल्याब प्रिपरेसन एकदमै इम्पोर्टेन्ट। ठीक छ। अब चाहिँ म यो क्लोरोफर्मको ल्याब प्रिपरेसन कसरी गरिन्छ त्यो चाहिँ म भनिदिन्छु। यहाँ ल्याब प्रिपरेसन कुन कुन रियाक्सन यसमा इन्भल्भ हुन्छ। ल्याब प्रिपरेसन अफ क्लोरोफर्मको ल्याब प्रिपरेसन। ल्याबमा क्लोरोफर्म चाहिँ हामी दुईटा कम्पाउन्डबाट बनाउन सक्छौँ, इथानोलबाट पनि बनाउन सक्छौँ र प्रोपानोनबाट पनि बनाउन सक्छौँ। प्रोपानोनबाट पनि बनाउन सक्छौँ। इथानोलको कमन नेम चाहिँ इथाइल अल्कोहल हो, इथाइल अल्कोहल हो र प्रोपानोनको कमन नेम चाहिँ एसिटोन हो। एसिटोनबाट पनि बनाउन सक्छौँ र इथाइल अल्कोहलबाट पनि बनाउन सक्छौँ। तर जेनरली हामी एसिटोनबाट बनाएको राम्रो, किनकि एसिटोनबाट बनायो भने राम्रो एमाउन्टमा, गुड एमाउन्टमा हामी क्लोरोफर्मको प्रोडक्सन गर्न सक्छौँ। गुड एमाउन्टमा यसको प्रोडक्सन हुन्छ र यो गर्नको लागि चाहिँ हामी ब्लिचिङ पाउडर पेस्ट लिन्छौँ र अर्को रिएजेन्ट चाहिँ हामी के लिन्छौँ त, ब्लिचिङ पाउडरको पेस्ट लिन्छौँ। ब्लिचिङ पाउडर पेस्ट इन वाटर, ब्लिचिङ पाउडर पेस्ट इन वाटर। ब्लिचिङ पाउडरको पेस्ट पनि हामी यसमा एज अ रिएजेन्ट हामीले युज गर्नुपर्ने हुन्छ। ब्लिचिङ पाउडर पेस्ट इन वाटर। अब हामी इथानोलबाट चाहिँ कसरी प्रिपरेसन गर्छौँ त्यो अब हामी हेर्छौँ। सो प्रिपरेसन रियाक्सन इन्भल्भड 1 नम्बरमा फ्रम इथानोल, इथाइल अल्कोहलबाट कसरी प्रिपेयर गर्ने त्यो चाहिँ अब हामी हेर्दैछौँ। फ्रम इथानोल। सो यसको थुप्रै रियाक्सन स्टेप्सहरू हुन्छ। फर्स्ट स्टेपमा चाहिँ के हुन्छ भने जुन हाम्रो ब्लिचिङ पाउडर छ CaOCl2 यो चाहिँ वाटरसँग रियाक्सन गरेर क्लोरिन ग्यासलाई लिबरेट गर्छ, Cl2+ अनि बाई प्रोडक्ट क्याल्सियम हाइड्रोक्साइड पनि भन्छ। यो फेरि यो क्याल्सियम हाइड्रोक्साइड पछि युज हुन्छ। सो फर्स्ट स्टेपमा के हुन्छ, ब्लिचिङ पाउडर रियाक्ट्स विथ वाटर टु लिबरेट क्लोरिन। सो यो फर्स्ट स्टेप भयो। सेकेन्ड स्टेपमा के हुन्छ, यो घोक्नु है, यो याद गर्नु पर्यो, आज इक्जाम छ।
सेकेन्ड स्टेपमा के हुन्छ, जुन हाम्रो इथानोल हो, इथानोल भनेको C2H5OH, यो इथानोल चाहिँ यो लिबरेटेड भएको क्लोरिनसँग रियाक्सन गर्छ, ठिक छ। र यो लिबरेटेड क्लोरिनले के गर्छ त, यो इथानोललाई अक्सिडाइज गरेर एसिटल्डिहाइडमा कन्भर्ट गर्छ, CH3CHO। यहाँ अक्सिडेसन हुन्छ यहाँ। सो यो जुन लिबरेटेड क्लोरिन छ यो चाहिँ इथानोललाई अक्सिडाइज गर्छ केमा त, एसिटल्डिहाइडमा। यो इथनल हो, एसिटल्डिहाइड र बाई प्रोडक्ट HCl पनि बन्छ, र HCl को यहाँ दुईटा मोलिक्युल बन्छ। सो यो जुन कम्पाउन्ड मैले लेखेँ यसकै नाम हो एसिटल्डिहाइड अथवा यसलाई नै इथनल पनि भन्छ, यसलाई नै इथनल पनि भन्छ, एसिटल्डिहाइड अथवा इथनल, एसिटल्डिहाइड अथवा इथनल। अब जुन यो हाम्रो एसिटल्डिहाइड बन्या छ, एकछिन, अब जुन यो, अब हामी थर्ड स्टेपमा जान्छौँ, र जुन यो हाम्रो एसिटल्डिहाइड बन्या छ यो एसिटल्डिहाइड चाहिँ फेरि क्लोरिनसँग रियाक्सन गर्छ। सो CH3CHO जुन छ हाम्रो CH3CHO, यसको स्ट्रक्चर यसरी बनाउन सक्नुहुन्छ, कार्बनमा 3वटा हाइड्रोजन यसरी एट्याच छ, अनि यो डबल बोन्ड अनि यसरी H भयो, यो चाहिँ हाम्रो एसिटल्डिहाइड भयो। यो एसिटल्डिहाइड चाहिँ फेरि क्लोरिनसँग रियाक्सन गर्छ, यसलाई हामी क्लोरिनेसन भन्छौँ, क्लोरिनसँग रियाक्सन भयो त्यसैले क्लोरिनेसन, जेनरली ह्यालोजिनेसन भन्छ। ब्रोमिनसँग भयो भने ब्रोमिनेसन, आयोडिनसँग भयो भने आयोडिनेसन, क्लोरिनसँग भयो क्लोरिनेसन। सो क्लोरिनेसन भएर चाहिँ यहाँ क्लोरल बन्छ, क्लोरल, CCl3CHO क्लोरल बन्छ, क्लोरल प्लस 3HCl को मोलिक्युल पनि बन्छ। सो यो क्लोरलको फर्मेसन हुन्छ यहाँ, CCl3CHO क्लोरल। केही छैन, क्लोरल भनेको त्यही यो हाइड्रोजनको ठाउँमा चाहिँ क्लोरिन आएको हो, यो 3टा जुन हाइड्रोजन छ यो 3टा हाइड्रोजनको ठाउँमा क्लोरिन आयो, त्यसैले यसको नाम चाहिँ क्लोरल भयो, CHLORL कमन नेम भयो यसको क्लोरल। ट्राइक्लोरो एसिटल्डिहाइड पनि भन्न सकिन्छ यसलाई, क्लोरललाई, ठिक छ, क्लोरल भयो। र यो जुन यो क्लोरल बन्यो, अब डीमा चाहिँ फाइनल स्टेपमा चाहिँ के हुन्छ भने, जुन यो क्लोरल बन्यो CCl3CHO क्लोरल जुन बन्यो, यो क्लोरल चाहिँ माथि बनेको जुन क्याल्सियम हाइड्रोक्साइड छ, यो क्याल्सियम हाइड्रोक्साइड योसँग रियाक्सन गरेर क्लोरोफर्म बनाउँछ, योसँग CaOH2 योसँग रियाक्सन गरेर, र रियाक्सन मिडियमलाई हिट नै गर्नु पर्यो, हिट सप्लाई गर्नु पर्यो। सो योसँग रियाक्सन गरेर क्लोरोफर्म बनाउँछ, CHCl3 क्लोरोफर्म बनाउँछ, र क्याल्सियम फर्मेट आयन भनेको COO, आयनलाई हामी फर्मेट आयन भन्छौँ, अनि क्याल्सियमको भ्यालेन्सी 2 भएर यहाँ 2 आएको हो। सो यसलाई हामी भन्छौँ क्याल्सियम फर्मिक एसिडबाट बन्छ यो, यस्तो हुन्छ नि HCOOH अथवा HCOOH, यो चाहिँ हाम्रो फर्मिक एसिड भयो। यहाँबाट सपोज हाइड्रोजन निस्कियो, हाइड्रोजन निस्किसकेपछि यसमा कुन यो H+ निस्किसकेपछि यहाँ यो भनेको HCOO मा नेगेटिभ चार्ज आयो नि त, नेगेटिभ चार्ज आइसकेपछि क्याल्सियमसँग प्लस हुन्छ। सो कसरी क्याल्सियम कम्बाइन गर्यो, यसको भ्यालेन्सी 2टा हुन्छ। सो क्याल्सियम चाहिँ 2टा फर्मेट आयन, यसलाई चाहिँ हामी फर्मेट आयन भन्छौँ, HCO- लाई फर्मेट आयन भन्छौँ। यो फर्मेट आयनसँग रियाक्सन गरेर क्याल्सियम फर्मेट यसरी यहाँ बन्या छ, त्यो हजुरहरूलाई देखाइदिएको, कन्फ्युजन नहोस् भनेर। सो यसरी चाहिँ हामी क्लोरोफर्मको प्रिपरेसन, यो रियाक्सन्स इन्भल्भ भयो। डायग्राम चाहिँ यसो नोटहरूमा हेर्नु होला, किताबहरूमा छ, ल्याबोरेटरी प्रिपरेसन अफ क्लोरोफर्मको डायग्राम, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र यसलाई ब्यालेन्स गर्नको लागि यहाँ अगाडि 2 थप्नु पर्यो। सो रियाक्सन ब्यालेन्स छ कि छैन एकचोटि चेक गरेको राम्रो, र अगाडि पनि यहाँ 2 थप्नु पर्यो। यसरी चाहिँ हामी रियाक्सन गर्छौँ। अब हामी सेकेन्डली यो एसिटोनबाट कसरी प्रिपरेसन गर्ने त्यो हेर्छौँ, फ्रम एसिटोन। अब हामी एसिटोनबाट प्रिपरेसन कसरी गर्ने त्यो अब हेर्दैछौँ, फ्रम एसिटोन। सो यसको पनि स्टेप्सहरू छ। सो फर्स्ट स्टेप्समा लेख्नुहोस्, फर्स्ट स्टेप्समा यसको पनि फर्स्ट स्टेप्स छ। फर्स्ट स्टेपमा लेख्नुहोस्
फर्स्ट स्टेपमा यो ब्लिचिङ पाउडर जुन छ हाम्रो CaOCl2 यो ब्लिचिङ पाउडर वाटरसँग रियाक्सन गर्छ, अलिकति हिट नि चाहिरहेको हुन्छ त्यहाँ। अनि यहाँ चाहिँ क्लोरिन प्लस क्याल्सियम हाइड्रोक्साइडको फर्मेसन हुन्छ फर्स्ट स्टेपमा। यो चाहिँ हाम्रो ब्लिचिङ पाउडर हो, यो चाहिँ हाम्रो ब्लिचिङ पाउडर हो, यो चाहिँ फर्स्ट स्टेप भयो। अब सेकेन्ड स्टेपमा चाहिँ के हुन्छ भने जुन हाम्रो एसिटोन छ त्यो चाहिँ क्लोरिनसँग रियाक्सन गर्छ, सो क्लोरिनेसन हुन्छ सेकेन्ड स्टेपमा। सो यो जुन हाम्रो CH3 C डबल बोन्ड CH3 यो हाम्रो एसिटोन अथवा प्रोपानोन भयो, यो चाहिँ के गर्छ त क्लोरिनसँग रियाक्सन गर्छ, यसलाई हामी क्लोरिनेसन भन्छौँ। सो क्लोरिनसँग रियाक्सन गरेर CCl3 C डबल बोन्ड O CH3 यो कम्पाउन्ड बन्छ। यसलाई हामी 1,1,1 ट्राइक्लोरो प्रोपानोन अथवा ट्राइक्लोरो एसिटोन भन्छौँ। यसलाई हामी सिम्पली ट्राइक्लोरो एसिटोन भन्छौँ प्लस ट्राइक्लोरो एसिटोन प्लस 3HCl तीनवटा मोलिक्युल अफ HCl पनि निस्किन्छ। त्यसको लागि यहाँ 6वटा यहाँ हेर्नुहोस् न, 3वटा क्लोरिन यहाँ 6वटा भइसकेपछि यहाँ अगाडि पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ, 6वटा भइसकेपछि अगाडि पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब यो थर्ड स्टेपमा चाहिँ हामी के गर्न सक्छौँ, यो थर्ड स्टेपमा र जुन हाम्रो यो क्याल्सियम हाइड्रोक्साइड अगाडि फर्म भएको छ यहाँ, यो क्याल्सियम हाइड्रोक्साइड चाहिँ फेरि ट्राइक्लोरो एसिटोनसँग यो जुन यो हाम्रो ट्राइक्लोरो एसिटोन बन्यो, ट्राइक्लोरो एसिटोनको दुईटा मोलिक्युलसँग यो कम्बाइन गर्छ वास्तवमा, CaOH2 प्लस CCl3 C डबल बोन्ड O CH3 यसरी लेख्न सक्नुहुन्छ। यो चाहिँ ट्राइक्लोरो एसिटोन भयो, योसँग यो रियाक्सन गरेर के को फर्मेसन हुन्छ त क्लोरोफर्म CHCl3 प्लस बाई प्रोडक्ट चाहिँ क्याल्सियम एसिटेट CH3COO यो चाहिँ एसिटेट आयन भयो। सो यो क्याल्सियम एसिटेटको यसरी के भयो त फर्मेसन भयो। सो यो रियाक्सन्सलाई ब्यालेन्स गर्नको लागि अरू केही गर्नु पर्दैन, यहाँ 2 थप्नुपर्छ। सो यो यसरी चाहिँ हामी एसिटोनबाट पनि बनाउन सक्छौँ। सो यसको यो ल्याबोरेटरी प्रिपरेसन गर्नको लागि यो डायग्राम चाहिँ हेर्नु होला, डायग्राम चाहिँ बनाउनु पर्यो, 1-2 चोटि प्र्याक्टिस गरेपछि चाहिँ हुन्छ। ठिक छ। सो यो भिडियोमा आज हामी यति पढ्यौँ, अरू कुराहरू हामी नेक्स्ट भिडियोमा गर्छौँ। सो पढ्दै गर्नु होला। धेरै धेरै धन्यवाद फर वाचिङ, थ्याङ्क यू सो मच। यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु पर्यो, साथीभाइहरूमा सेयर गर्नु पर्यो। हस्, धन्यवाद। जय नेपाल।